Sama ce gece la meni vedi mi ruhu da bu gece la zaman di zonga gel o mani ki bazi nana da jinge na jana bu ki kama zon bazi jen o dur. Nemi da bu gece la zaman di zonga gel o mani ki bazi nana da jinge lo da la zim jen o jana su su tu bazi nge lo da ju jana da da bazi nge lo dur. Lom tu bazi lo bazi nge lo da tu bazi su cha bazi nge lo am du a zu lo mani jo e lo mani mazi ta ge jo a me de jo na ga ni jo me go ni jo dur. Gozondo gema dozondo solo. Ah, sobai jana dai, feri bani, laso tashi te leg, azero dharma pravachan zai, mundo bo bise mai, mundo bani go zai kyo ta banda. Baza sama ikut di bawah ni, sama ada di dalam ruh airfare bawa sah, sahade cakap bawa sah, sahade tu in bawa sah lah, asli ko kami touch juga bawa barang mah, terus ko baca kaji, dah ada saya kami, abang ngundo bawa saya mah, kami cari sah kaji so, abah kami आजको को विषय जैसे कि नहीं मौत अपुना सादा बंदे के लिए हमी मायनी बहुत धर्मलंबी आने चाहिए मुंडो जब समय हमी साधना प्रैक्टिस करते हैं ना तब समय कुने ही पनी हमी त्यो क्षेत्र में हम देखने ही पनी साधना जिसको ध्यान साधना करने लगे चाहिए अपुरना मायन्स मुंडो बने को अर्थ क्यों था बंदा मुंड बने को अगाड़ी अनि पछि अब मुन्डो बिना चाहिँ यसलाई चाहिँ नेपालीमा मुन्डोलाई नेपालीमा उल्टा गर्दै के हुन्छ भन्दाखेरि अगाडि गर्नुपर्ने अभ्यास पूर्वगत अभ्यास हुन्छ यसलाई मुन्डो अगाडि गर्नुपर्ने हामी अभ्यास हो हामी बौद्ध धर्मावलम्बी पनि भनेको छौँ हामीले क्याप्टो धम्म पनि लिएको छौँ टाप्से पनि गरेको छौँ न्युने पनि व्रत बसेको छौँ हामी प्रवचन पनि सुनेको छौँ वङ पनि थापेको छौँ सबै कुरा गर्छौँ हामी होइन दुई चार वर्ष हामीले बितिसक्यो बिताइसक्यो अब तपाईँले जीवनमा आफूलाई चाहिँ परिपक्व गर्नुको लागि धर्ममा आफूलाई पक्क हुन्छ नि आफू चाहिँ पाक्नुको लागि धर्म साँच्चीकै हामीले साधना कसरी गर्नुपर्छ त बुद्ध धर्मको हामीले चाहिँ मायनी बौद्ध धर्मावलम्बीको जुन चाहिँ नियम छ त्यसलाई कसरी आफ्नो आफू चाहिँ साधक कसरी बन्ने त आफू कसरी अब पूर्णत्व हुने त भन्ने क्वेसन आउँछ यहाँनिर है हामी सधैँ जहिले पनि यसरी प्रवचन मात्रै सुनेर होइन त्यो गुम्बा जाने यो गुरु त्यो गुरु भनेर घुमेर मात्रै हिँड्ने कि आफू पनि साधना गर्ने होइन तपाईँ आफू पनि त केही सिक्ने होला नि त प्रवचन मात्रै पाँच वर्ष दस वर्ष सुनिसक्यो अब त्यस भए यो प्रवचनलाई अब तपाईँले साक्षात्कार गर्नको लागि यो कुरालाई बुद्धको सन्देशलाई अब तपाईँले साँच्चीकै दर्शन पाउनको लागि आफैले फिलिङ गर्नको लागि क्या अब त्यो धर्मलाई आफूले पाउनको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यहाँदेखि त्यहाँ क्वेसन आउँछ कि हामी जहिले पनि यता उता प्रवचन मात्रै सुनेर बस्ने कि अब तपाईँ साधक भन्ने अब तपाईँले प्र्याक्टिस गर्ने कि नगर्ने त बौद्ध धर्म भन्दाखेरि अब तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो भनेपछि अब कहाँबाट सुरुवात हुन्छ भन्दाखेरि अब हामी प्र्याक्टिस गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन त्यसको साधना गर्दा चाहिँ हामी मुन्डोबाट सुरुवात गर्नुपर्ने छ त्यही कारणले मुन्डो चाहिँ एकदम महत्त्वपूर्ण विषय है कुनै पनि जुनै पनि भगवान्को साधना गर्नुभन्दा अगाडि चाहिँ हामीले मुन्डो एकदम अपरिहार्य हो भनिन्छ बौद्ध धर्ममा है मुन्डो भनेको चाहिँ पूर्वगत अभ्यास है अनि मुन्डो पनि कति प्रकारको हुन्छ त भन्दाखेरि मुन्डो चाहिँ दुई प्रकारको हुन्छ दुई प्रकारको मुन्डो दुई किसिमको दुई प्रकारको मुन्डो चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले लामो छ भाषामा चाहिँ थुन्मुङ्गी मुन्डो थुन्मुङ माइन्ड मुन्डो भन्छ दुईवटा थुन्मुङ्गी मुन्डो भनेको चाहिँ साधारण पूर्वगत अभ्यास अथवा सामान्य पूर्वगत अभ्यास भन्छ त्यसलाई थुन्मुङ्गी मुन्डो भनेको छ थुन्मुङ माइन्ड मुन्डो भनेको चाहिँ फेरि असाधारण पूर्वगत अभ्यास हुन्छ है यो चाहिँ जस्तै लामा गुरुहरूले चाहिँ गुफा बस्ने बेलामा गर्ने बसिन्छ होइन तपाईँहरू चाहिँ अब घरमा गृहस्थी घरहरू भएको घर पनि छोड्न नसक्ने सम्भावना छ भने तपाईँहरूले घरमा गुरुसँग लिएर त्यो जो जप गर्ने त्यो छोक्सिङहरू कसरी घोक्सी गर्ने त्यसलाई कसरी ध्यान साधारणमा उतार्ने भने चाहिँ तपाईँले गुरुसँग सिएर सिकेर तपाईँहरूले गृहस्थीहरूले घरमा पनि गर्न मिल्छ आफ्नो लाखामा बसेर
त्यसै पनि गर्न मिलिन्छ तर चाहिँ लामा गुरुहरु चाहिँ यो मुण्डो चाहिँ के रे गुह बस्ने बेलामा गर्न मिलिन्छ भनेपछि मुण्डो मुण्डो भने के हो यो भन्दा पूर्वगत अभ्यास अगाडि गर्नुपर्ने प्र्याक्टिस अभ्यास भनेपछि मुण्डो कति प्रकार हुन्छ भन्दाखेरि मुण्डो दुई प्रकार हुन्छ त्यो दुई प्रकारको मुण्डो चाहिँ कुन-कुन हो भन्दाखेरि सामान्य पूर्वगत अभ्यास र एउटा असामान्य पूर्वगत अभ्यास अनि लामाको चाहिँ लामाको छै भाषाबाट मुण्डो ल थुनमगी मुण्डो थुनमगी मुण्डो भन्छ है थुनमगी मुण्डो भनेको साधारण भनेपछि यो सामान्य भनेपछि यो सबैले अभ्यास गर्न मिल्छ है सबैले तर जहाँ नि असाधारण भनेको छ असामान्य भनेको छ त्यो चाहिँ थुनमगी मुण्डो त्यो चाहिँ अलिकति विशेष समय लिएर त्यो चाहिँ अलिकति 4-5 महिना नै लाग्ने हैन त्यसको लागि चाहिँ तपाईले अलिकति आफूले आध्यात्मिकमा तपाईले त्यसले डुबेर त्यसले अलिकति साधनामा गर्नुपर्ने हुन्छ त्यो चाहिँ है थुनमुङ माइमे मुण्डो भनि चाहिँ अब त्यसो भए थुनमुङी मुण्डो चाहिँ के हो त भन्दाखेरि थुनमुङी मुण्डो चाहिँ चारवटा छ फेरि थुनमुङी मुण्डोमा पनि थुनमुङी मुण्डोमा चाहिँ चारवटा के हो त भन्दा चाहिँ दाजुरले बरकावा भन्छ है हामीले चित्त चार चित्त निवृत्ति पनि भनिन्छ भतौ नम्बसी भन्छ नि हैन अनि हामीले एडब्ल्यू थुनमुङी मुण्डो भन्छ त्यो पहिले हामीले अभ्यास गर्नुपर्ने छ अहिले मुण्डो तपाईले मैले जुन मुण्डोको विषय छ त्यो भनिरहेको मुण्डो चाहिँ कुन परम्परासँग सम्बन्धित छ त भन्दाखेरि यो चाहिँ महामुद्रासँग चाहिँ सम्बन्धित पूर्वगत अभ्यास हो महामुद्रा भन्छ नि मान्छेले हैन महामुद्रा महासन्धिहरु प्र्याक्टिस गर्छ नि मान्छेले हो अब मैले यहाँ तपाईहरुलाई भनिरहेको जुन मुण्डो चाहिँ कुन सँग सम्बन्धित छ त भन्दा यो चाहिँ महामुद्रा भन्छ छाग्याछ्यम हो हो महामुद्राको चाहिँ मुण्डो सँग सम्बन्धित मुण्डो चाहिँ तपाईहरुले देखेकै जान्छ है भनेपछि थुनमुङी मुण्डोमा चाहिँ कतिवटा सदा भन्दाखेरि चारवटा छ त्यो चारवटा थुनमुङी मुण्डो चाहिँ के हो त भन्दाखेरि दाजुर्ने बरकावा भन्छ है यो क्षेम सम्पत्तिले युक्त भएको मानव जीवनको भावना गर्नुपर्ने त्यसको विषयमा हामीले अभ्यास गर्नुपर्ने पहिलो नम्बर दाजुर्ने बरकावा भन्छ धल झोर भनेको चाहिँ दुईटा शब्दले एकदम ठुलो यसको अर्थ यसले समेटिन्छ धल भनेको चाहिँ धलवाक्य भनेको चाहिँ आठ क्षेम सम्पत्तिले युक्त भएको भन्छ आठवटा लक्षणले युक्त भएको मानव जीवन भन्छ है त्यसलाई अष्ट लक्षणले भन्छ धलवा भनेको जर्वा भनेको चाहिँ जर्जु भन्छ दस सम्पत्तिले युक्त भएको रङ्जोर नादम सङ्जोरमा भन्छ है त्यसलाई अहिले म भन्छु तपाईँहरूलाई त्यो दसवटा र आठवटा गर्दाखेरि अठार लक्षणले युक्त भएको मानव जीवनको विषयमा हामीले चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ है त्यसपछि फर्स्ट नम्बरमा पहिलो नम्बर के हो त भन्दा धजोर नेपाल कावा भन्छ थुनमुङी मुण्डो है थुनमुङी मुण्डो चारवटा हुन्छ त्यो थुनमुङ्गो भनेको चाहिँ सामान्य पूर्वगत अभ्यास चाहिँ के हो त भन्दाखेरि चारवटा पहिलो नम्बरमा के हो त भनेपछि धजोर नेपाल कावा भनेको चाहिँ अठार लक्षणले युक्त भएको मानव जीवन त्यसपछि छेउ छेमित छेउ मित भनेको दोस्रोमा चाहिँ के हो त भन्दाखेरि त्यो मानव जीवन एकदम महत्त्वपूर्ण रत्न जति पनि छ रत्न जस्तै छ तर यो के छ त भन्दा यो अनित्य छ भनेर भावना गर्ने फेरि अनित्य छ यो हाम्रो जीवन है हामी जति पनि अहिले राम्रो सुन्दर कति राम्रो हाम्रो जीवन छ त्यो तर के छ त भन्दा यो अनित्य छ यो परिवर्तनशील छ यो दिन हुँदैन यो सबै छुटेर जान्छ है अनि दोस्रो नम्बरमा के को भावना गर्ने भने अनित्यको भावना गर्ने दोस्रोमा अनि त्यसलाई छेवामित भन्छ लगाउँछ अनि तेस्रोमा चाहिँ के हो त भन्दा लेग्युटे लेग्युटे भनेको संसार सबै कर्म र कर्मफल होइन जस्तो कर्म गर्यो त्यस्तै फल प्राप्त हुन्छ भनेर कर्म र फलको विषयमा त्यसलाई साधना ध्यान गर्नु तेस्रोमा अनि चौथोमा चाहिँ के हो भन्दा खरोइ नेमिङ भन्छ संसारिक दोष भन्छ त्यसलाई हो यो चारवटा चाहिँ के गर्दा भन्दा चाहिँ यसलाई चाहिँ थुनमुङी मुण्डो भन्छ यसलाई सामान्य पूर्वगत अभ्यास भन्छ है यसलाई चाहिँ सामान्य पूर्वगत अभ्यासमा के हो त भन्दा थुनमुङी मुण्डो ल दाजुर नेपाल कावा भनेको चाहिँ अठार लक्षणले युक्त भएको क्षेम सम्पत्ति युक्त भएको मानव जीवन दोस्रोमा चाहिँ अनित्यको भावना तेस्रोमा चाहिँ कर्म हेतुको फलको भावना अनि चौथोमा चाहिँ के हो त भन्दा यो सांसारिक दोष यो चारवटा चाहिँ के हो त भन्दा यसलाई चाहिँ सामान्य पूर्वगत अभ्यास भनिन्छ है यो चाहिँ एउटा विषयमा एक हप्ता होइन महिनौसम्म ध्यान गर्छ कहिले कहिले यो एउटै शब्दमा एउटै हुन्छ त्यसको विषय त्यसपछि चाहिँ अब असामान्य भन्छ असामान्य भनेको चाहिँ जुन चाहिँ थुनमुङ माइमे मुण्डो भन्छ है असामान्य थुनमुङ माइमे मुण्डो चाहिँ कतिवटा हुन्छ त्यो पनि चारवटा छ
एकै चोटी गाउँछ यसलाई अनि कुनै कुनै परम्परामा चाहिँ क्याप्टो छुटै सेल्फी छुटै गरेर पनि गर्ने चलन छ पाहाड पाँच हुन्छ तर त्यो भन्दा मुन्डो सिजर भन्छ चार मुन्डो भन्छ चार मुन्डोको चाहिँ हामीले अभ्यास गर्दा मूल गर्दाखेरि अनि एक लाख चोटी ढोक्ने अनि त्यसपछि बोधिचित्त उत्पादन त्यही सँगै हुन्छ अनि त्यसपछि दोस्रोमा के गर्छ भन्दाखेरि हिज्ञा मन्त्र छ नि ओम बलाय बजसो तिनो भन्ने मन्त्र चाहिँ त्यो चाहिँ एक लाख चोटीसम्म जम्नु पर्छ हो दोस्रोमा चाहिँ के हो हिज्ञा अनि डिडिप जमा हिगे है हिज्ञा अनि तेस्रोमा चाहिँ के हो त भन्दाखेरि तेस्रोमा चाहिँ छोक्ने छोक चाहिँ मेन्डल भन्छ छोक्ने भनेको चाहिँ अनि हामीले चाहिँ पुण्य सञ्चय गर्नुको लागि चाहिँ सम्भार गर्नुको लागि चाहिँ अनि हामीले मण्डल अर्पण गर्ने त्यो चाहिँ मण्डाला होइन सजिलो चाहिँ मेजोडम भनेर चाहिँ त्यो चाहिँ एक लाख चोरीसम्म चढाउनु पर्छ त्यो मण्डाला तेस्रोमा अनि चौथोमा चाहिँ झिलम्यु दुजु भेलामे नजर भनेको चाहिँ चौथोमा चाहिँ गुरु योगा गुरु योगको साधन गर्ने चौथोमा चाहिँ अनि झिल्लम हामीले अब पाप पनि हामी तिरको शरण पनि गयो त्यसपछि हामीले जीव पनि पाप पनि शोधन गऱ्यो त्यसपछि हामीले पुण्य पनि सञ्चय गऱ्यो तर गुरुको झिल्लम चाहिँ भएन भने फेरि हुँदैन भनेर अनि अन्तिममा चाहिँ गुरु योग भनेको चाहिँ झिल्लम्यु दुजु भे लामे नजर भनेको चाहिँ अनि लामे नजर भने गुरु योगको चाहिँ साधन गर्ने गर्छ हो यो चारवटा चाहिँ थुम्बुङ माइन्ड मण्डल छ यो चाहिँ तपाईँको एक लाख ढोक एक लाख चोटी ढोक्ने एक लाख चोटी हिज्ञा मन्त्र जप्ने एक लाख चोटी मण्डल अर्पण गर्ने अनि एक लाख चोटी चाहिँ गुरु साधना गर्ने त्यसरी गर्दा चाहिँ त्यो चाहिँ तपाईँको भूमसी हुन्छ नि होइन हो त्यसरी गर्ने यसले चाहिँ थुम्बुङ माइन्ड मण्डल भन्छ यो चाहिँ तपाईँले अलिकति टाइम लाग्छ यो चाहिँ चार महिना पाँच महिना होइन यो चाहिँ कन्टिन्यू गर्यो भने पाँच महिना चार पाँच महिना लाग्छ अब त्यो चाहिँ घर गृहस्थीमै गरेर बस्यो भने यो वर्षमा पनि लाग्न सक्छ है हामीले समय अब दिनले कति गर्छ भन्ने हुन्छ त्यसले गर्दा चाहिँ यो चाहिँ थुन्मुङ माइन्डिङ हुन्छ है मुन्डोमा चाहिँ एउटा थुन्मुङमै मुन्डो एउटा सामान्य पूर्वगत अभ्यास र एउटा असामान्य पूर्वगत अभ्यास है यसलाई भनिन्छ र अनि अब तपाईँ हामीले जीवनमा तपाईँ हामी धेरै पुण्य कर्महरू गरेपछि फेरि पनि हामीले आफूलाई चाहिँ कसरी परिपक्व बनाउने आफूलाई कसरी चाहिँ धार्मिक रूपमा आफू साधक बन्ने त भन्ने कुरामा चाहिँ विशेष गरेर हामी बौद्ध धर्मावलम्बीहरूले चाहिँ गर्दाखेरि चाहिँ हामी अनि हामीले यो मुन्डोमा प्रवेश गर्नुपर्ने हुन्छ है मुन्डोमा प्रवेश नगरेसम्म हामीले कुनै पनि अरू ध्यान साधनहरू गऱ्यो भने त्यो चाहिँ अपूर्ण हुन्छ भन्छ है किन भन्दा हामीले जुन जप हुन्छ नि जप जस्तै यो गुम्बा घर बनाउनु पनि जग बलियो बनाउनुपर्छ जग बलियो भएपछि यो माथि जस्तो तल थपे पनि त्यसले अटाउन सक्छ भन्छ त्यही कारणले यो जग चाहिँ के हो त ध्यान साधनाको मूल जग चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ मुन्डो हो भन्छ है मुन्डो त्यसले गर्दा चाहिँ तपाईँहरू मुन्डो अब कुनै अब विभिन्न हुन्छ नि धर्म अभ्यास गर्ने हुन्छ कोही के गरेर हुन्छ तर मुन्डो चाहिँ हामी सक्यो भने मुन्डो चाहिँ बरु तपाईँहरूले गर्न सक्नु एकदम राम्रो त्यो मुन्डो चाहिँ त्यो चाहिँ आफ्नो जीवनको लागि आफ्नो एकदम त्यो चाहिँ साँच्चीकै हामी बौद्ध धर्मावलम्बी भएपछि हामीले धर्मको अभ्यास कसरी गर्ने त भन्ने चाहिँ त्यो मुन्डोबाट चाहिँ हामी अनि मात्रै परिपक्व हुन्छ भने चाहिँ भनेपछि अब थुन्मुङ्गी मुन्डो सिधाउँ थुन्मुङ माइली मुन्डो सीमा चाहिँ अब आज हामीले विशेष गरेर थुन्मुङ्गी मुन्डो भनेको के होला भन्ने कुरामा चाहिँ हामीले चर्चा गर्नुपर्छ है थुन्मुङ्गी मुन्डो अब थुन्मुङ्गी मुन्डो भनेको चाहिँ मुन्डोमा छक्षण मुन्डो सिजोर दाउँसी छिरिङ धुर्दै निधन जुन्मे सिजो सुसो भनेको छ है यो महामुद्राको पूर्वगत अभ्यास सिजोर भनेको चाहिँ यो चाहिँ चतुर्योग भन्छ है सी भनेको चाहिँ चार अघि भनिँदैन होइन क्याप्टो सेन्के हिज्ञा क्याप्टो सेन्के हिज्ञा मेन्डल लामे नजर यसलाई मुन्डो सी भन्छ थुन्मुङ माइमे मुन्डो सी भन्छ यसको अभ्यास गर्ने है अनि योभन्दा अगाडि चाहिँ थुन्मुङ थुन्मुङ्गी मुन्डो सी पनि भन्छ हो यो चारवटाको चाहिँ जुन मूल व्याख्या गर्ने क्रम हो भनेको यसलाई चाहिँ मुसी छिरिङ थुर्दै मेधो जुन मेसी जब सुसो हो भनेको अब तपाईँ हामीले यसको म अलिकति पढेर मात्रै सुनाउँछु छक्षण मुन्डो सिजो मुसी छिरिङ मुसी छिरिङ धुर्दै हिँडो जुन मेसी जो सुसो हो जुगे चिमे मर्मे त सुम्नेस पल्दैन दुसो खेप्दै कहिले नेस हिसिनहरू ठिङ चाहिँ दोर्जे छ पेमानी चाहिँ अब चिवे दुरेस जो बेसङ्गी छोक्यो कि तसो सिम्जे मधुर भक्के दाँसेर जेसो नि निलो तपर झिङ्गे लोस्
मानव जीवन मात्रै भएर जन्मेर भएन कोही अन्धो कोही लाटो कोही अपाङ्ग कोही गरिब कोही कस्तो कोही सन्तान कोही धन भएर सन्तान नहुने हैन कोही सन्तान भएर धन नहुने कोही पैसा हुने रोगी हुने यो संसारमा यो सारा आफ्नो कर्मको अनुसारले चाहिँ हामीले भोगिरहेको छ भन्छ है मान्छे त जीवन त पाए मान्छेको जीवनमा पनि कस्तो मान्छे जीवन चाहिँ बुद्ध त प्राप्त गर्ने योग्य पात्र हो त भनेको छ त भन्दा सत्तर में चिंता मनी मुख्य रत्न तंकार में क्यों उल्लेख करने में सरल था लुई लुई ताजुर नाम की तरह देवा सेम देवा नाम सुनता देवा देस संयुक्त बेटे की कांसों तो सामने हो मने इसको आप क्या मने बता बंदे केरी मिली दिनभर से मचाने मानचुका मैं मानव जीवन बने सी यो चिन्तामणि रत्न जस्तै हो रे त्यो भन्दा पनि महत्त्वपूर्ण छ भन्छ यो मानव जीवन है मिलियो रिम्पोर्से भनेको चाहिँ यो मानव जीवन चाहिँ रिम्पोर्से रिम्पोर्से भनेको रत्न हो किन रत्न भनेको भन्दाखेरि रत्न सेजो हो लुई दाजुर नाम नि दर्द हेर्न हामी शारीरिक रूपमा के हुनुपर्छ त भन्दाखेरि लुई दाजुर नाम नि दर्द हेर्न भनेको धलवत केदम चरवाचु भनेको चाहिँ आठ क्षण सम्पत्तिले युक्त भएको र दस क्षेत्रले युक्त भएको हो यस्तो युक्त भएको हुनुपर्छ हामी शारीरिक रूपमा भने दाजुर नाम नि धन दुई दाजुर नाम नि धन शारीरिक रूपमा अठार लक्षले युक्त भएको हुनुपर्छ र मानसिक रूपमा के हुनुपर्छ त भन्दाखेरि सेम देवा नाम छौँ त देवा भनेको चाहिँ हामी फेरि शरीर मात्र हष्टपुष्ट भएर भएन विचार भएन भने फेरि त्यो काम गर्दैन त्यसले गर्दाखेरि हामी चाहिँ मानसिक रूपमा हाम्रो चाहिँ एउटा वैचारिक रूपमा हामी कस्तो हुनुपर्छ भन्दाखेरि देवा देवा हुनुपर्छ श्रद्धा हुनुपर्छ श्रद्धा कस्तो भने देवा नाम छु त देवा भनेको चाहिँ तिन प्रकारको श्रद्धा दुई प्रकारको शारीरिक गुणले सम्पन्न तिन प्रकारको मानसिक गुणले युक्त भएको श्रद्धाले युक्त भएको तिन प्रकारको श्रद्धाले युक्त भएको त्यो मान्छे चाहिँ के हो त भन्दा त्यो चाहिँ साङ्गी डुबे टेङ्की घाँसक्दो साउनु भनेको यो चाहिँ बुद्धत्व प्राप्त गर्नको लागि उत्तम पात्र हो क्या यो मान्छे चाहिँ जोसँग अठार लक्षले युक्त भएको मान्छेको जुनी र ऊ मानसिक रूपमा मन मनमा चाहिँ त्रिश्रद्धाले युक्त भएको मान्छे देवा नाम सुन त देवा लुई दाजुर नाम नि त देवा सेम देवा नाम सुन त देवा नि सङ्ग डुबे घाँसो सङ्ग भनेको छ मतलब सङ्ग डुब भनेको चाहिँ बुद्धत्व प्राप्त गर्नुको लागि अति उत्तम पात्र हो रे हामीमा मनमा श्रद्धा हुनुपर्छ हामी शारीरिक रूपमा चाहिँ के हुनु पऱ्यो त्यही गुणले दुई गुणले युक्त हुनुपर्छ भन्छ अब त्यसो भए त्यो के हो त भन्दाखेरि त्यसो भए त्यो आठ लक्षण भनेको चाहिँ कस्तोले भनेको त भन्दाखेरि अठार लक्षण है अब अठार लक्षण चाहिँ के हो त भन्दा म तपाईँहरूलाई छोटोमा भन्छु अठार लक्षण भनेको चाहिँ कस्तोले भन्छ भन्दाखेरि मिखोमा घेदम ढलाउ हो भनेको छ त्यो जुन अक्षणहरू छ अलक्षणहरू आठवटा अलक्षणहरूबाट चाहिँ छुटेको जुन अष्ट लक्षणहरू छ त्यसलाई चाहिँ सूत्रमा के भनेको छ भन्दाखेरि ङ्याव हित दुजेद लौ छिरि ल धानिस लोक सके गेदो वा पुप त्यत मिखोङ्गेस भनेको छ मिखोङ्गे भनेको छोटो लक्षणले होइन जुन चाहिँ अक्षण भन्छ त्यसलाई त्यो अक्षणबाट चाहिँ हामी छुटेको हुनुपर्छ भन्छ सुन्नुहुन्छ नि है यतिकै सुनिरहेछ त्यसो भए आठवटा चाहिँ अलक्षण के हो त भन्दाखेरि चाहिँ हामी मानव जीवन है त अठार लक्षण कसरी हुन्छ भन्दाखेरि
Nyalo bani kau cai, kami narakma najan meko unu pare. Yaudah, narakma najan mino. Yaudah, hitak bani kau cai, preetma najan mino. Duita, duito bani kau cai, posuma najan mino. Tinta, lalo bani kau cai, aba tisto banana tisto kalgo guru kunai pani tisto banana alikati abigasi tisto thamaru guru aru nabai kau thama. Tisto thama thako banza, mle tisto thama najan mino. Sharing lah, bani kau cekdam ayu lama deh blog mana jenmin. Ani lokta bani kau cai, mitya distribusi naunu na bayar gunu pas. Ani sangi gigi tongba bani kau cai, Bhagwan Buddha na bayar gua abastama na jenmin. Kukpa bani kau cai lato bayar na jenmin. Iyo cai kyo tu benda. Yolai asta lakshan le yukta bhayeko manav jivan bhancha hai narak ma najanmieko pret ma najanmieko pashu ma najanminu ani lalo bhaneko chai yo alikati aba yolai nepali ma necha bhandarcha haina yo thako bhancha yolai ho yesto thau ma najanminu char wada cheringla bhaneko chai dev ayu lama hune dev tyasto ma najanmieko char panch wada lokta bhaneko chai mithya drishti bhayeko chha wada Sangi gitong bani ko Bhagwan Buddha nabhayeko abastama najanmino saat wada kukpa bani ko chai amuk ekdam lato tisto bhayeko ho yo aath wada bata chai hami umkeko hunuparcha yo chai hami chutiko hunuparcha bhancha hai tyolai aath chhinle yukta bhayeko manav jivan ma chha hai aile hami jati pani jamma bhayeko manche chha yo sabai hami yo bata hami chutiraayeko haru hai hami narakma janmeko chaina hami manav bhairako chhau pretma pani janmena hami पशुम पनि जन्म लिनु परेन हामी लालोमा पनि जानु परेन हैन यहाँ बौद्ध जस्तो सेन्टरमा बस्नु परेको छ यहाँ रिम्पोचे गुरु कस्तो प्रवचन सुन्ने हैन कस्तो अभ्यास गर्ने हैन यहाँ कस्तो त्यस्तो खालको धर्मको चाहिँ सम्पन्नताले भएको ठाउँमा हामी जन्म लिनु पाएको छ हैन अनि त्यस्तो फेरि छेरिङला भनेको त्यस्तो देवलोकमा जहाँ चाहिँ सुख र आनन्दको मात्रै त्यहाँ चाहिँ त्यसले गर्दा चाहिँ उले धर्मको अभ्यासै गर्न नपाउने त्यस्तो चाहिँ आयु लामो देव त्यस्तो मा नजन्मेको अनि भगवान बुद्ध सांगी गीतम भने भगवान बुद्ध नभएको समयमा नजन्मेको अनि कुकुर भनेको हामी लाटो पनि नभएर नजन् हैन नजन्मेको अहिले हामी सबै मतलब हामी यो आठवटा अवगुणबाट हामी मुक्त भएको छौ हामी सबै यहाँ के जति पनि छैन अहिले है यो हामी यो सबैबाट हामी मुक्ति भएर आइसकेको छ भन्छ यो आठवटा ठाउँमा जन्मियो भने तपाई मिखम्ब घे भित्र पर्ने भयो के अछिन अलछिन भन्छ नि अछिन भनौँ न अशुद्ध चित ठाउँमा चाहिँ तपाईँ पर्ने भयो भने किन भन्दा न्यालोमा जन्मियो भने न्यालोमा के छ नरकमा जन्मियो भने त्यहाँ चाहिँ तातो र चिसोको होइन त्यो उसले चाहिँ तपाईँले धर्म अभ्यास गर्ने त्यहाँ मौकै पाउँदैन भन्छ मिखोममा भनेको फुर्सद नभनु भन्ने बुझ्छ कि मिखोममा भनेको फुर्सद नहुने के को फुर्सद नहुने भन्दा उसले सही सत्कर्मलाई अभ्यास गर्ने फुर्सद नहुने भन्ने अर्थ बुझ्छ है मिखोम्बा गे भन्छ त्यसलाई न्यालवानी तक्दो दुङ्गलबे रङ्सिन हिम्बे छिर भन्छ न्यालो भनेको चाहिँ नर्क भनेको चाहिँ के हो त भन्दा सदा त्यहाँ दुःख मात्रै हुन्छ अरे सधैँ दुःख मात्रै हुने भएको कारणले त्यहाँ धर्मको अभ्यास गर्ने समय नै छैन नर्क भन्ने ठाउँमा त्यसै कारणले त्यहाँ फुर्सद छैन नर्कमा जन्मियो भने तपाईँ हामी मुक्ति हुने त्यहाँ चान्स छैन भनेर न्यालो नि तक्दो दुङ्गल भएर चाहिँ बेछिर भनेको चाहिँ नर्क भनेको ठाउँमा चाहिँ त्यहाँ चिसो र तातोको डरलाग्दो त्यहाँ चाहिँ नर्कहरू छ त्यो नर्कको कारणले त्यो दुःखको कारणले गर्दा हामी चाहिँ धर्मको अभ्यास अहिले जस्तो चाहिँ धर्म सुन्नु पाउने होइन यसरी गर्नु पाउने त्यो अवस्था पाउँदैन त्यहाँ त्यही कारणले निखुम्ब भनेको त्यसलाई निखुम्ब भनेको फुर्सद पाउँदैन भने हितक भनेको चाहिँ प्रेम प्रेममा पनि के छ त भन्दा सेम छिपेर राख्छ नि बेचेर भने चाहिँ एकदम मन चाहिँ त्यहाँ चाहिँ प्रेममा के को दुःख छ भन्दाखेरि प्रेममा चाहिँ त्यहाँ चाहिँ टेकुम गीतुमा होइन भोकाएर तिर्खाएको मात्रै दुःख छ होइन प्रेममा त्यहाँ भोग र तिर्खाएको कारणले गर्दा उसको मन चाहिँ जहिले पनि एकदम विच्छिन्न भइरहेको होइन त्यसको कारणले गर्दा ऊ चाहिँ जहिले पनि एकदम असन्तुष्टि होइन उसले नबिकेको त्यो हिता प्रेम त्यस्तोको स्वभावले गर्दाखेरि त्यहाँ पनि धर्म गर्ने मौका छैन दुइटै नै कुन त मौमे सिक्षे बेचे भनेको चाहिँ यो धुटो भनेको पशुहरू चाहिँ पशु लोकमा जन्मेको भएन कि त्यहाँ चाहिँ होइन त्यहाँ चाहिँ एकदम अज्ञान र अन्धकारको कारणले मोहको कारणले
मोहको बसले गर्दाखेरि चाहिँ त्यहाँ पनि धर्म गर्ने चांस छैन रे लक्ष्य बस्यो भने यदि देवलोकमा पनि त्यो आयु लामो हुने देवलोकमा जन्मिएको भए पनि त्यहाँ के छ र भन्दा देवलोकमा चाहिँ के छ र भन्दाखेरि देवलोकमा चाहिँ दुःखम भन्छ त्यो जुन यो देवलोकमा चाहिँ तपाईको देवल अक्षको भन्छ अब त्यहाँ चाहिँ सुख हैन एकदम आनन्द बेसी हुने त्यो देवलोकमा चाहिँ त्यसले गर्दा फेरि चाहिँ देवल देव निकम्ब भनेको सद्धर्म गर्नको लागि खुसन हुँदैन त्यो देवलोकमा पनि हामी जन्म लिए भने भने हो त्यसै कारणले त्यसले लक्ष्यङ हो त्यहाँ पनि हामी देवलोकमा जन्मेर पनि हाम्रो मुक्ति हुने हुँदैन किन भन्दा त्यहाँ चाहिँ एकदम परिपूर्ण छ सुख सायल त्यहाँ दुःख भनेको एउटा के पनि देख्दैन त्यहाँ जे सम्झिनबित्तिकै त्यहाँ चाहिँ उले प्राप्त गरे त्यस्तो सुख सम्पन्नताले गर्दाखेरि उले धर्म के हो भन्ने त्यहाँ एउटा के पनि बुझ्न पनि पाउँदैन त्यसले गर्दा के हो भन्दा अति सुख आनन्दको त्यो आसक्तिले गर्दा चाहिँ त्यो अट्याचमेन्टले गर्दा उले धर्म गर्ने समय पाउँदैन निखम्ब अवस्था नै छ त्यसले गर्दा देवलोकमा जन्मेर पनि तपाई हामी के रे मुक्ति हुँदैन चार है अनि लामो भनेको चाहिँ लामो भनेको लामो नि के हो धम्बा ठेप र कवैछ भनेको लामो भनेको अति ठको भनेको एकदम अविघटित ठाउँहरु हैन एकदम अविकसित अथवा अशिक्षित ठाउँहरु जस्तै कि कुनै कुनै अफ्रिका भन्ने ठाउँतिर गए भने त्यहाँ खाना पनि पाउँदैन हैन मान्छेले मान्छेको मासु खाइरहेको यस्तो देख्छ नि अब धर्म त गाउँ गाउँ त्यहाँ हैन जस्तै अब कति कति ठाउँमा चाहिँ हाम्रो नेपालको कति कति भाग भूभागमा चाहिँ भनौं न त्यस्तै ठाउँमा चाहिँ हामी हाम्रो पनि चेतनाले त्यहाँतिर कर्मले त्यहाँ जन्मले भने हामी अहिले यहाँ बुद्ध भगवान यसको गुम्बा माएर प्रवचन सुन्थ्यो होला सुन्दैन नि हामी त त्यही सङ्गतमा गरेर त्यही त्यही काम गरिरहेको हैन त्यसले गर्दा यो त पूर्वजन्म कर्मले गर्दा यो सङ्गतमा पाएको हो गुरुहरूसँग दैनिक भेटघाट गर्नु धर्म कुरो सुन्नु पाउनु भनेको चाहिँ त्यसरी लिन्छ हाम्रो धार्मिक दृष्टिकोणले त्यसले गर्दा चाहिँ हो के बुद्धम्बा ठ्याप्र गाउँछ भनेको लालो भनेको चाहिँ त्यस्तो अवि एकदम विकट ठाउँ अविकसित ठाउँमा त्यस्तो मान्छे खानेर गाँस बस कवासमा उसको जीवन गइसक्यो हुन्छ अनि उसले धर्म के हो कर्म कसरी गर्नुपर्छ भन्ने कुराहरू उसले बुझ्न पाउँथे क्या के बु धम्ब भनेको सत्य गुरुहरू हो यस्तो सद्गुरुहरू योगी तपस्वी गुरुहरूसँग उसले कहिले पनि दर्शन भेट गर्न मौका पाउँदैन अरे है त्यस्तो ठाउँमा जन्मे भने पाँचौँ अनि छमा चाहिँ लोक्ता भनेको चाहिँ एकदम लोक्ता चाहिँ नि घेवा खोरी तर्फे अनि यो मथन बेच लोक्त भनेपछि एकदम मिथ्या दृष्टि होइन यो होइन होला भन्ने खालको होइन ए यसले यो होइन यो फटा हो यो झुटो भन्ने खालको चाहिँ होइन मुखले भने पनि मनले मन भन्ने चाहिँ त्यस्तो खालको एकदम उल्टो दृष्टि मिथ्या दृष्टि गर्ने हो त्यस्तो दृष्टिले पनि के हो त भन्दा चाहिँ तपाईँले मुक्ति हुने बिजन चाहिँ तपाईँको मनमा त्यो रोपण गर्न सक्दैन भनेको लोक्त भनेको मिथ्या दृष्टि के नराम्रो विचार गरिने हो त्यसले गर्दा पनि तपाईँ थोरै धम्थर भनेको मुक्ति र निर्माणको मार्गमा जाने चाहिँ तपाईँले त्यो कार्य चाहिँ गर्न सक्दैन त्यो मिथ्या दृष्टिको कारणले गर्दा है अनि पाँच छ अनि सातमा चाहिँ साङ्गिकी तोङ्बानी तोम्बे झिक्दिन्दो के भने झवा त झवा भाइम तुङ्गर चेत मेबेचेर भनेको अब साङ्गिकी तोङ्ब भनेको चाहिँ भगवान् बुद्ध नभएको अवस्थामा अथवा बुद्ध पुरुषहरू नभएको अवस्थामा हामी जन्मे भने के हुन्छ होइन भगवान् बुद्धको शासन नभएको बेलामा जन्मे भने हामी के हुने भयो बुद्धको धर्म हामीले अनि अनुसरण गर्न नपाउने भयो त्यसको चाहिँ हामीले सुन्न श्रवण गर्न नपाउने त्यही कारणले गर्दा हामी खालि यो सांसारिक भोग विलास सांसारिक जीवनमा मात्रै हाम्रो जिन्दगी चाहिँ हामीले बिताइसकेको हुन्छ र त्यसले गर्दा चाहिँ साङ्गिक तोङ्ब भनेको भगवान् बुद्ध नभएको अवस्थामा जन्मिएले पनि त्यहाँबाट पनि हामी मुक्ति छैन भनेको सातौँमा अनि आठौँमा चाहिँ के हो त भन्दाखेरि कुपनी भनेको चाहिँ थुपो भनेको लाटो कुपनी लेप्रसेप नेप्रसेपे छे रङ रङनी सेपर भिनि बेचेर भनेको अब लाटो भएर जन्यो भने के हुनेछ त भन्दाखेरि लेप्रसे भनेको हामीले प्रष्ट रूपसँग हामीले बोल्न सक्दैन होइन अनि हामीले विवेक भनौँ न होइन त्यो यसको परिणाम यस्तो आउँछ भनेर चाहिँ त्यस्तो खालको हामीसँग क्षमता हुँदैन अरे त्यो लाटो भएर जन्मे पनि निमुख भएर जन्मे पनि त्यही कारणले त्यो त्यो गुणले चाहिँ हामी त्यहाँबाट विमुख हुनु परेपछि चाहिँ के हुनेछ त भन्दाखेरि लाटोबाट पनि हामी चाहिँ मुक्ति हुन गाह्रो छ त्यही कारणले के हो त भन्दा धेदम घेबो धेदम धेदम चौवानी तल फुसो छोपर्छ जाऊ भने चाहिँ यो आठवटा ठाउँबाट हामी मुक्ति हुन सक्यो भने त्यसलाई चाहिँ अष्ट सम्पत्तिले युक्त भएको मानव जीवन हो अरे त्यही कारणले अहिले यहाँ हामी बौद्धमा जति पनि जन्म भएको मान्छे चाहिँ यो अष्ट सम्पत्तिले प्राप्त भइरहेको हामी सबै अहिले सोच्यो भने हामी नरक पनि जन्मेको होइन नि त होइन हामी त मान्छे भएर आएको छौँ हामी हितामा पनि प्रेतमा पनि जन्मिनु परेन हामी पशुमा पनि जानु परेन हामी देवमा पनि जन्मेको छैन होइन
अनि त्यसपछि हामी थाकोपम पनि जानु जन्मिनु परेन हामी हामीसँग लोकता पनि छैन अनि हामीसँग सांगे भगवान बुद्ध भगवान बुद्धको शासन नभएको बेलामा पनि हामी जन्मेको होइन अहिले त शाक्यमुनि गौतम भगवान बुद्धको शासन छ त्यसपछि हामी के हो त भन्दा हामी लाटो पनि नभएर हैन जन्मेको छ भन्दा यदि यो अष्ट सम्पत्तिले चाहिँ युक्त भएको छ हामी सबै अहिले हामी आज डिप जन्म भएको छ नि आज यो अष्ट सम्पत्तिले युक्त भएको हो भन्छ हामी सबै हो यसलाई चाहिँ अष्ट छेनले युक्त भएको मानव जीवन भन्छ अब 18 वटामा 8 वटा भयो है अब त्यसपछि अब कतिवटा बाँकी भयो 10 वटा अब 10 वटामा चाहिँ के हो त भन्दाखेरि अनि धाल धारवा के हुन्छ यसलाई अघिको जाने अब जर्वचु भन्छ जर्वचु भनेको चाहिँ हामीले सम्पर्क गर्नुपर्ने हैन त्यो चाहिँ जरो भनेको हामीमा हुनुपर्ने गुण र परम निर्भर हुनुपर्ने गुण भनेको 5 वटा रङ्जोर गनम सञ्जोर गनम भन्छ आफूमा निर्भर हुनुपर्ने पञ्चगुण र परम निर्भर हुनुपर्ने पञ्चगुण भन्छ त्यसपछि झर्वना भनेको चाहिँ के हो त भन्दा रामजर्वना भन्छ रामजर्वना भनेको चाहिँ आफूमा सम्पन्न हुनुपर्ने पञ्चगुणहरु हुन्छ है त्यो आफूमा पञ्चगुणले युक्त आफूमा पञ्चगुण चाहिँ के हो भन्दाखेरि आफू र अरु गरेर 10 गुण र आफूमा हुनुपर्ने गुण चाहिँ के हो त भन्दाखेरि पहिले चाहिँ हामी चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ के हो त भन्दाखेरि पहिले फर्स्टमा चाहिँ हामी चाहिँ मान्छे भएर चाहिँ हामी जन्मिनु पर्छ भन्छ है रन्जी चरवाङानी भनिन्छ आफू आफूमा हुनुपर्ने गुण चाहिँ के हो त भन्दा चाहिँ हामी मिनी उइके पङ्गो छन् लेथा मलप नेलादेश भनेको छ यो सर्टकटमा भनेको है यसलाई अब यसको भनेको चाहिँ अर्थ के हो त भन्दा चाहिँ मी भनेको चाहिँ हामी मान्छे भएर जन्मेको हुनुपर्छ भन्छ है आफूमा हुनुपर्ने हामी मान्छे नै हो अहिले होइन मान्छे भएर जन्मेको छ अनि वङ्गोलसङ भनिन्छ नि हामी चाहिँ मान्छे भएर जन्मेको त्यसपछि के हो त भन्दा मान्छे मात्रै भएर जन्मिनु मात्रै भएन मान्छे पनि कस्तो ठाउँमा जन्मिने होइन त्यसको एकदम त्यसको त्यसले एकदम ठुलो अर्थ राख्छ जस्तै यो बौद्धभित्र अहिले नै यो बौद्धको बासिन्दा र ऊ त्यहाँ माथितिरको अर्कै अरू अरू अर्कै अलिकति फरक पर्छ है भनौँ न सेन्टर भनेको सेन्टरै हुन्छ त्यसले गर्दा नि मान्छे भएर जन्मियो तर कस्तो ठाउँमा जन्मिन्छ भन्दाखेरि युलबुइस रुकेपा भनेको छ मतलब ठाउँको पनि एकदम मध्य भागमा जन्मिएको हुनुपर्ने के अब त्यो मान्छे भएर जन्मियो मात्र हुँदैन सेन्टरमा जन्मिएको त्यस्तोले हुनुपर्छ युलुइस रुकेपास मतलब त्यो ठाउँमा आयो भने के हो युलुई भनेको चाहिँ त्यो सेन्टरमा हामी जन्मिनु सक्यो भने के हुन्छ त भन्दाखेरि के बु धम्बा नम्बर के दुई हेबे सर्के भावस् भनेको चाहिँ युलुसिक्यो भने चाहिँ के बु धम्बा भनेको चाहिँ सत्गुरुहरू होइन त्यस्तो सत्पुरुषहरू त्यस्तो गुरुहरू चाहिँ भएको ठाउँमा चाहिँ जन्मेकोलाई अर्थ बुझिन्छ है फेरि युलुसु भनेको चाहिँ बजार मात्रै ठुलो व्यवहार मात्रै भएको त्यस्तो ठाउँले बुझ्दैन अहिले युलुसु भनेको चाहिँ एकदम विद्वान होइन त्यस्तो बुद्ध पुरुषहरू भएको ठाउँमा भएको ठाउँलाई चाहिँ युलुई भनेको खास त्यही गरेर अहिले भारतको भारतवर्षको चाहिँ मुख्य भाग चाहिँ कहाँ भन्छ त भन्दाखेरि बुद्धगया भन्छ है बुद्धगया बुद्धगया चाहिँ किन भन्दा त्यो मगध राज्य भन्छ बुद्धगयाले पहिलेको प्राचीन कालको शब्दमा मगध भनेको चाहिँ त्यो बेलाको बुद्ध धर्म उदय भएको ठाउँ त्यही कारणले भारतवर्षको सेन्टर पोइन्ट चाहिँ कहाँ बुद्धकालीन सेन्टर चाहिँ कहाँ मान्छ भन्दाखेरि त्यो बेलाको अहिलेको बुद्धगया भन्छ नि मगध भन्छ त्यो बेलाको त्यही कारणले युलुई भन्दाखेरि चाहिँ हामीले चाहिँ व्यापार गर्ने विशेष गर्ने त्यो बजारलाई भनेको होइन त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यो ठाउँमा चाहिँ बुद्ध पुरुषहरू होइन बोधिसत्वहरू भएको त्यस्तो मुक्ति गुरुहरू भएको ठाउँलाई बुझिन्छ है त्यस्तो उही भनेको चाहिँ युलुई भनेको हो त्यस्तो ठाउँमा जन्मिएको हुनुपर्छ भने दोस्रोमा मान्छे भएर जन्मिनु हुनुपर्छ होइन अनि त्यो मान्छे पनि कस्तो ठाउँमा जन्मियो भन्दाखेरि सेन्टरमा जन्मिनु पऱ्यो त्यस्तो गुरुहरू भएको ठाउँमा जन्मिएको हो हुनुपर्छ त्यसोमा कोको छौँ भनेको चाहिँ हामी मान्छे मात्रै भएर जन्म्यौँ फेरि ठिक ठाउँमा पनि जन्म्यौँ तर हामी हाम्रो इन्द्रियहरू ठिक छैन भने हाम्रो विवेक ठिक छैन भने हाम्रो आँखा छैन कान छैन अनि सोच्ने क्षमता छैन भने बुद्धि छैन भने त्यो सेन्टरमा जन्मिनु मात्रै हुँदैन फेरि त्यो काम लाग्दैन है हो त्यही कारणले कस्तो हुनु पऱ्यो भन्दाखेरि अङ्गोछम भनेको चाहिँ हाम्रो पञ्च इन्द्रियहरू पूर्ण भएको हुनुपर्छ है आँखाले राम्रो देख्न सक्ने कानले शब्द राम्रो सुन्न सक्ने नाकले सुगन्ध राम्रो बास्न दिन सक्ने जिब्रोले राम्रो स्वाद दिन सक्ने अनि हल बडी हाम्रो यो शरीरले स्पर्श राम्रोसँग लिन सक्ने हो पञ्चगुणले युक्त भयो हो अङ्गोछम भनेको चाहिँ त्यो पञ्च इन्द्रियहरूले पूर्ण भयो लेम्बा त कुप भाइम्ब भनेको चाहिँ त्यो मूर्ख र लाटो चाहिँ हुनु भएन
kunai kunai the center ma jamne pani ke garna ani murkha ra lako bhaye pachi ani vivek na bhaye pachi kaam garna ho tyale lemba bhancha tama bhane lemba bhancha ni haina lako lemba bhaneko lako tyo vivek nabujhne lemba ta ho kongo chha ma bhaneko chai purna hunu paryo manche ekdam fresh hunu paryo ke aba manche ko juni pani lieko chha बौद्धमै जन्मेको छ अथवा सेन्टरमै रिम्पोछे रिम्पोछे बौद्धमा जन्मेको छ गुम्बै गुम्बा पाइला पाइलामा गुरु रिम्पोछे थिम्बोहरु विद्वानहरु बौद्धमा जन्मेको छ तर त्यतापटी चास चासै छैन भने त्यो अर्थ लाग्दैन है वंगो वंगो छन् भने चाहिँ त्यहाँ चाहिँ कस्तो हुनु पर्यो भनेखेरि इन्द्रिय पूर्ण भने कस्तो हुनु पर्यो लेम्बर उपज हुनु भएन है गेवे चु टु दे कभर हे बॉस यदि त्यस्तो भए भने चाहिँ अनि हामीले के हुन सक्नेको गेवे छ भने चाहिँ Dharma, punya, karma, siddhi garne chahi, kalpa bhaneko chahi, ekdam tyo chahi, uttam samay ho bhancha. Aile hami ke, aba hami baudhama kati din banchu haina, hami aba aile yahan basnu bhayeko, manchehara aba dherai banchhe hami 40-50 barsha banchhe ni. Aba yo 40-50 barsha pani dharmalai ramrosanga najikbata ma bujhchu bhanera euta manma lina sakyo bhane chahi, tyo chahi ekdam arthapurna huncha. Ani nyela deva bhaneko chahi, phiri मान्छे पनि भएर जन्म्यौ हैन सेन्टरमा पनि जन्म्यौ गुरु विद्वानहरु भएकोमा पनि जन्म्यौ फेरि पूर्ण त पूर्ण के इन्द्रिय भए पनि जन्म्यौ नेल देवा भनेको चाहिँ फेरि भगवान बुद्ध र बोधिसत्व र त्रिरत्न प्रति श्रद्धा जागेन भने त्यो पनि अझै पनि अर्थ लाग्दैन हुन्छ नेल देवा ने भनेको स्थान जस्तै यो गुम्बा स्थान ने भन्छ गरे ने ने भने हामी नेगो जाने ने भन्छ ने भनेको खास स्थान भनेको त्यो पुण्य स्थान भनेको खास ने भनेको नेला देव भनेको त्यो पवित्र स्थानमा चाहिँ तपाईको श्रद्धा हुनु पर्छ अरे के मान्छे पनि भएर जन्मियो श्रद्धा मान्छे पनि भएर जन्मेको छ सेन्टरमा पनि जन्मेको छ इन्द्रिय इन्द्रिनी सोध्ने क्षमता पनि सबै छ तर फेरि श्रद्धा छैन भने नेला देव मेन अनि त्यो चाहिँ फेरि त्यो पूर्ण हुँदैन त्यसो भए नेला देव भनेको कस्तो भनेरी अब स्थानमा श्रद्धा कस्तो भने तुल्बे सुम्बे तम्बे छे दुर्बर कबे क्षेत्रम चाहिँ नेसु गिरबाला देव भनेको चाहिँ तुल्बे भनेको चाहिँ भगवान बुद्धले जुन सुंसी गर्नुभएको भगवान बुद्धले देशन गर्नुभएको जुन उपदेश छ त्यो धर्म उपदेश सत् धर्म हुन्छ तम्बे छे त्यो सत् धर्मलाई चाहिँ दुर्व कर्मै क्षेत्रम चाहिँ नेसु गिरबाला देव भने चाहिँ उहाँले विनय सूत्र होइन जसरी पनि त्यो धर्मलाई जुन उहाँले एकदम राम्रोसँग दिनुभएको छ त्यो धर्मप्रति उहाँको त्यो स्थानप्रति चाहिँ तपाईँले श्रद्धा जाग्न सक्नुपर्छ है त्यो चार चारमा आफ्नो हुनुपर्ने कुनै हो म त फेरि बौद्धमा मेरो है गुम्बा त मेरो घरको आँगनको छ भनेर यत्रि गरी हिँड्ने मात्रै त हुँदैन नि फेरि त्यो श्रद्धा भएन भने काम लाग्दैन निम्गालम तिम जुत्थामा है गुम्बा म यहीँबाट म त गरिहाल्छु नि भनेर हिँड्छ नि कोही कोही त्यो फेरि त्यति अर्थ लाग्दैन है तपाईँ मान्छे भएर जन्मिएको हुनुपर्छ तपाईँको हुनुपर्ने तपाईँ हामी हुनुपर्ने यो चाहिँ मान्छेमा आफूको हुनुपर्ने गुण यो है पञ्चगुणहरू पञ्चगुण मान्छे भएर जन्मिनु पर्यो ऊ त्यहाँ कुकुर भएर जन्मियो भने त ऊ त्यसरी नै खुसी भएर हिँड्ने होइन कमसेकम मान्छे भएर आएको छ नि हामी मरेपछि कुकुर भएर जाने हो कि स्याल भएर जाने हो कि बिराल भएर जाने हो भने चाहिँ त्यो चाहिँ अहिले तपाईँले गरेको वर्तमान कर्ममा भर पर्ने हो भन्छ है भोलि त्यो नामसित त्यो आत्मा त प्लाट छुट्ने बित्तिकै अँधेरो जस्तो झप्प हुन्छ त्यसपछि त्यो नाम चाहिँ कतापट्टि फट्ट भड्केर त्यतापट्टि कुकुरको गर्भभित्र फट्ट गएर बस्थ्यो भने सकेन त्यहाँदेखि त कुकुर बच्चो भए पो आउँछ त तपाईँ त पहिला गएर अनि त्यही गरेर त्यो आफ्नो त्यो त्यही भएर आफ्नो चेतनालाई चाहिँ सही सब धर्मपट्टि डोराउन सक्नुपर्छ यो मन जता भड्क्यो त्यतै जाने हो मर्नुभन्दा अगाडि यो मन जता भड्किरहेछ नि धेरै जता भड्किन्छ त्यतै जाने हो त्यसले गर्दा मर्नुभन्दा अगाडि चाहिँ मन चाहिँ एकदम सत्धर्म राख्नुपर्छ सक्नुपर्छ भन्छ है अनि मन अनि हाम्रो भनौँ न अब वृद्ध भएको बुढाबुढी आमाहरू त्यस्तो बिरामी जस्तै मर्ला जस्तो अवस्था भने त्यस्तो अगाडि चाहिँ चेरिसीको बुढाहरू बुद्धको थाङ्गाहरू त्यसरी राख्ने कि अगाडि अनि मन त त्यहाँ जान्छ नि त कमसेकम त्यो त देख्छ होइन त्यसले चाहिँ के हो भन्दा जस्तै हामी बेलुका सुत्नुभन्दा अगाडि कहिले कहिले हामीले कस्तो फिल्म हेरेर सुत्छ नि त्यस्तै फिल्म चाहिँ हाम्रो राति सपनामा भड्किन्छ नि हो कि होइन भन्नु त अनि दिनभरि हामीले के बोल्छ गीत धेरै गायो भने राति सपनामा पनि त्यो गीत गाउने गाइदिँदैन कोही कोहीले होइन त्यही गराउँछ नि हो जस्तो जे मन जता भड्किन्छ त्यो मन त्यतै जाने त्यही कारण मर्दा पनि मर्नुभन्दा अगाडि त्यो मन कतापट्टि डोऱ्याइरहेको छ कतापट्टि भड्किरहेको छ होइन त्यो मन त्यतै जाने हो त्यसले गर्दा चाहिँ मर्नुभन्दा अगाडि चाहिँ राम्रो मन चाहिँ सही सत् धर्ममा डोऱ्याउन सक्नुपर्छ भन्छ है त्यसले नेला देवा भनेको त्यो अनि त्यो
istan macam itu apa itu serdal apa sahaja, baik tidak dapat di. Lagi tak malu, ani panjang macam itu mana ini. Lagi tak malu mana ini, ani tapi ini karma pun, siapa nak kita beri bukan macam itu, hotis tu orang karma macam itu beri bukan mudah ini macam asli. Kau tu mana ini, lagi tak malu mana ini, cegilah, sampai di leh macam bawa mana ini, lagi tak malu mana ini, yo jiban mana ini, tapi ini jani jani tuju tuju ini. Cedera mana itu juni macam sam meba sam mana itu sima sima lekang macam sam sa sam mana nama ni, sam mana itu sima mana itu sam meba mana sima lekang cross garden ni, ane bab orang cross ni, ane tu guru dah mana kiri bab orang ini, jadi mata pita mana, ane cucu lo guru bidwan pembesar orang le mana, ane cucu lo song orang le pakai ni, itu jadi macam mana bab orang jadi itu, itu culu mana bab Kisah pada hari gara itu bunuhnya na, macam ini panas orang bunuh si, ani kau dah mana? Kita ahmu bunuh ni gun, ai, tapi mana tu gun sakit saja bunuh si, tapi hari ini saya melihat ahli dah ahli yang masih nak bunuh bersama, orang lain, guru lain, tapi ahli, mau macam apa ni? Tapi macam tu bunuh ni, tapi hari ini macam apa ni? Kukur kita, kau beli cerita macam, oh, apa bunuh si? Yo panjang gun ni mau macam tak sakit saja, yo panjang gun ni mau kuki kuki sakit saja bunuh si, apa tapi ahli ahli. Mau manci ho, mau manci ho, mana? Manci berarti manci kos sebaba bosnya pergi, kan? Ani ni imba. Yuluis kepa, mana berarti? Oh, mau manci berita pergi. Macam center macam ni kos cikisan, mana guru Buddha kos sanggat berada pahit kos cikisan, mana? Mana dharma kos jangan soran kos pahit kos cikisan, mana berarti? Oh, mau sahih thomai jangan ni ho, mana lah? Asalnya garau garau pergi. Yuluis kepa pergi terus. Ani kisah macam kiri ada mana berarti? Wangbat sama pergi. Mau manci berarti jangan ni ho, mau sahih thomai berarti jangan ni ho. तर मेरो विवेक मेरो चेतना मेरो इन्द्रियहरु पूर्ण छ कि छैन भनेर आफैले आफैले हैन म पञ्च इन्द्रियले मेरो आँखाले देख्न सक्ने कानले सुन्न सक्ने नाकले सुगन्ध बास्न थाउने जिब्रोले स्वाद थाउने मेरो होल बॉडी शरीरले स्पर्श थाउन सक्छ भने ओ मेरो पञ्च इन्द्रिय पनि पूर्ण रहेछ भनेर आफैले आफैले त्यसपछि अन्तिममा के हो त भन्दा ए चौथोमा के हो त भन्दा ओ म त्रिरत्न प्रति मेरो दैनिकमा श्रद्धा छ कि छैन मैले भगवान बुद्ध हैन धर्म संघप्रति श्रद्धा छ कि छैन भनेर त्यसमा आफैले आफै अनुसन्धान गर्नुस् ए मेरो पहिलेदेखि नै श्रद्धा छ भने छ रहेछ भने म त्यसमा पनि पूर्णता रहेछ भनेर तपाईले आफैले गर्व गर्नुस् त्यसपछि चाहिँ अन्तिममा के हो त भन्दा अनि लेगी थाहा भयो भन्ने के मैले जीवनमा म पञ्च महापापहरु गरेको छ कि छैन भनेर आफैले आफैले अनुसन्धान गर्नुस् यदि यो पाँचवटा गुणले युक्त भएको छ भने त्यसलाई चाहिँ पञ्च गुणले स्व आफैमा युक्त हुनु भने आफैमा पूर्णता हुनु भने पञ्च गुणले युक्त हुनु भने गुण चाहिँ यो है अब 8 5 13 अब पाँचवटा बाँकी छ अब आफूमा आफूमा निर्भर हुनु भने गुण चाहिँ यो है निहिम्ब युलुई सुकेब वंगो छङ नेला देब लेगी था मालोप भन्छ यो पञ्च गुण चाहिँ यो के हो त भन्दाखेरि यो चाहिँ तपाईमा पूर्णता हुनु पर्छ यो गुण चाहिँ है निहिम्ब भनेको मानव भएर जन्मेको हुनुपर्ने युलुइसु के भनेको सही ठाउँमा जन्मेको हुनुपर्ने मान्छे त भएर फेरि हो तदिर त्यो कालो बोको डोराएर चाहिँ काटेर चाहिँ धर्म हुन्छ भन्ने ठाउँमा जन्मे भने त गएको जिन्दगी त्यही कारणले अहिले हामी सही ठाउँमा छ गुरु पाएको छ कमसेकम एउटा बुद्धको सन्देश यस्तो अमृतमय धर्म त एउटा सुन्न पाएको छ भनेर दोस्रोमा चाहिँ त्यसलाई है अनि के अरे वाको छ इन्द्रियमा पूर्ण हुनुपर्ने त्यसपछि तेस्रोमा के हो भन्दाखेरि अङ्ग छ भनेको इन्द्रिय पूर्ण हुनु भने चौथोमा त्रिरत्नप्रति श्रद्धा हुनु भने पाँचौँमा अनि के हो त भन्दा सीमा नागेको कर्महरू नगरेको हुनुपर्ने है यो पाँचवटा चाहिँ आफूमा हुनुपर्ने गुण अब त्यस भए परम निर्भर हुनुपर्ने गुणहरू है अब सेन्जुरङा भन्छ सेन्जुरङा अब पाँचवटामा चाहिँ के हो त भन्दाखेरि सेन्गी चर्वङ्गानी भनेको चाहिँ अब आफूमा त यो पञ्चगुणले युक्त छ अब अर्को पञ्चगुणले युक्त छ कि छैन भनेर चाहिँ त्यो गुणलाई चाहिँ के हेर्दा भन्दाखेरि पहिलो नम्बरमा के हो त भन्दा साङ्गे झिकेन्द्र जन्मा भनेको तपाईँ हामी चाहिँ भगवान् बुद्ध यो संसारमा जन्मिनु भएको उहाँको शासन हुने बेलामा जन्मेको बेलामा चाहिँ हामी जन्मेको हुनुपर्छ भन्छ है एकदम त्यो चाहिँ उत्तम समय हुन्छ साङ्गे झिकेन्द्र जन्मा भनेको चाहिँ भगवान् बुद्ध चाहिँ यो संसारमा जहाँ आउनु भएको बेलामा जन्मेको हो कि होइन भन्दाखेरि अहिले हो हामी शाक्यमुनि गौतम बुद्धको बेलामा हामी जन्मेको छ है एकदम यो चाहिँ राय छ यो पनि ठिक छ भने साङ्गे झिकेन्द्र जन्मा भनेर चाहिँ साङ्गे चुम्बेनले चाहिँ शाक्य थोपा आउनुभयो अहिले 2500
Lo chui su do bois,
लो भनेको हाम्रो विचार चेतना हाम्रो यो विचार चाहिँ के हुन पर्यो भन्दा कि लो चाहिँ छुछुटो भनेको चाहिँ हाम्रो विचार चाहिँ धार्मिक भएर जानु पर्यो के है सत् धर्मको विचारमा जानु पर्यो हैन भने हाम्रो यो विचार त 24 घण्टामा विभिन्न विचार आउँछ अनि त्यो विचार दुईटाले तुलना गर्दै कि राम्रो विचार भन्दा चाहिँ नराम्रो विचार मात्रै धेरै आउँछ नि हामीलाई हैन विचारमा मान मान अब यो उसमा चाहिँ विचार चाहिँ त्यसले गर्दा चाहिँ अब यो नराम्रो विचारहरुले काटेर सत् विचारहरु चाहिँ उत्पन्न गराएर अनि धर्मिक धार्मिक विचार चाहिँ हाम्रो विचारमा हामीले उत्पन्न गराउन सक्नुभयो लोछु सुटो बर्चे बाबा कुनछु कि युन्देसे नि हिचे भेटे भयो यो गए भने चाहिँ अनि त्यसो भए कसरी हाम्रो चाहिँ यो विचारलाई हामीले धार्मिक त बनाउन सक्छ त भनेखेरि त्यसको लागि चाहिँ सर्वप्रथम के हो त कुनछु कि युन्दे भनेको तिरन्तको गुणहरुलाई स्मरण गर्नुपर्छ भन्छ तिरन्तक गुण बुद्ध के हो बुद्ध को हो भन्नेहरु चाहिँ विषयमा त्यसको गुण चाहिँ हामीले थाहा हुनु पर्छ हुन्छ है तिरत्न अनुस्मृति सूत्र भन्छ नि हामीले पढ्छौं हैन तिरत्न अनुस्मृति सूत्रमा चाहिँ त्यसको गुणहरु व्याख्या गरेको छ कुन चाहिँ झिडेमी दो बजाउन बसबाट हो कुन चाहिँ युन्देन भनेको चाहिँ तिरत्नको गुण सेने भनेको त्यो गुणलाई तपाईले जानेर अनि गुण बुझेपछि के हुन्छ त थाहा हुन्छ नि तपाईले जब थाहा भइसक्यो हुन्छ नि अनि मात्र तपाईले हिचे भेटेवा भनेको चाहिँ अनि मात्र तपाईले साच्चिको विश्वासको श्रद्धा उत्पन्न भएर आउँछ रे नभए तपाई चाहिँ अन्धभक्त तपाई हामी अन्धभक्त मात्रै भएर घोप्टो पारेर है भनेर चाहिँ ढोगेर मात्र हुँदैन त्यो कहाँ ढोग्दैछ मैले किन ढोग्दैछ भन्ने तपाईले त्यो पनि थाहा हुनु पर्यो के ढोगेर चाहिँ न तपाईले त्यो ढुङ्गा राखेर बराबर ढुङ्गामा त्यो रुखमा ढोगेको जस्तो मात्र भए पनि त काम लागेन त्यसकारणले मैले कहाँ ढोग्दैछ भन्ने त्यो पनि तपाईले थाहा हुनु पर्यो त्यसकारणले कुनछु कि हिन्देन्से नि भनेको चाहिँ त्रिरत्नको गुणलाई स्मरण गरेर त्रिरत्नको गुणलाई तपाईले समझेर त्यसले बुझेर तपाईले हिचे भेटेवा भनेको ओ साच्चिकै हिचे भनेको चाहिँ त्यो तपाईको श्रद्धा छ नि जुन त्यो विश्वासको श्रद्धा चाहिँ जस्तो सुकै अफ्ठेरोमा पनि तपाईको त्यो तिरत्नप्रतिको भनौं हैन त्यो श्रद्धा चाहिँ नभत्किने खालको एकदम अडिग हुनु पर्यो के अनि अब अहिलेको श्रद्धा कस्तो नि जसको धेरै जतापटी पैसा धेरै बोल्छ त्यतापटी श्रद्धा धेरै हुन्छ अहिले हैन त्यसले गर्दाखेरि अनि हाम्रो श्रद्धा चाहिँ अलिकति अलि गडगड श्रद्धा के अलिकति राम्रो भए पनि चाहिँ श्रद्धा ठिकै हुन्छ अलि राम्रो भए पनि श्रद्धा पनि अलि राम्रो हुँदैन त्यसले गर्दा अब यस्तो हुनु पर्यो कि तिरत्नप्रति चाहिँ जस्तो सुकै जीवनको जुन अफ्ठेरोमा समयमा पनि त्यो खालको श्रद्धा चाहिँ हिचेबा भनेको चाहिँ एकदम विश्वासको श्रद्धा चाहिँ हिचे भेटेबा चाहिँ कहिले पनि डगमगाउनु हुनु भएन कि तिरत्नप्रतिको श्रद्धा हो त्यही कारणले तिरत्न कुनछु कि युन्देसे नि हिचे भेटेबा है त्यो त्यो श्रद्धा चाहिन्छ होइन भने तपाईँ हामी धर्म गर्छौँ मात्रै भएन हुँदैन तिरत्नको प्रतिको श्रद्धा चाहिँ त्यसको गुणलाई जानेर तपाईँले श्रद्धा उत्पन्न गर्नुपर्छ अरे देवते शिव मिताको मादेन कम थुब मिजुम्बे तपाईँ मिताको कुङ्गो भेक्युम चाहिँ देखिन्छ दे। अब तपाईँले फेरि देव भनेको श्रद्धा पनि यतिको उत्पन्न हुँदैन श्रद्धा उत्पन्न हुनुको लागि चाहिँ मूल विषय के हो त भन्दा तपाईँले शिव मिताको भनेको दोस्रो नम्बरको अघि नै भनिदिनु मृत्यु अनित्यको भावना गर्नुपर्छ मृत्यु अनित्य त्यही भएर भगवान् बुद्धको धब्बो रिपोर्ट एउटा लाम्छो रिन्जिन ठाउँमा भन्ने छ रत्नमालामा त्यहाँ के भन्छ भने दुसे नल मितव्य दुसे छोक्दो गिरो भनेको छ यसको अर्थ के भनेको भन्दाखेरि कल्पना गर्छ नि हामी 24 घन्टा होइन हामीले विचार गर्छौँ सोध्छौँ त्यो कल्पनामा पनि स्मरणमा पनि अनित्यको स्मरण गर्नु चाहिँ त्यो सबैभन्दा उत्तम स्मरण हो अरे अनित्यको भावना गर्छ नि हामी अनित्य भनेको परिवर्तनशील छ म पनि संसारबाट एकचोट एक दिन म यहाँ बत्ती निभे जस्तो म मरेर जान्छ सबै चिज अनित्य छ है भनेर अनित्यको भावना गर्नु साँच्चिकै तपाईँले त्यो अनित्यको भावना नजिकबाट भावना गर्न सकिन् भने त्यो देव भनेको त्यो शब्द पनि तपाईँको मनमा आउँदैन किनभने म कहिले पनि मर्दैन भन्ने खालको हामीले भ्रम छ नि त अहिले छैन त कतिले त म कहिले पनि मर्दैन म हजार वर्षसम्म बस्छु होला जस्तो भ्रम छ नि त्यही कारण त मान्छेले यहाँ विभिन्न कर्महरू गर्छ नि होइन अनि पाप गर्छ मान्छेले अरूलाई मारेर आफू सम्पन्न गर्छ यहाँ होइन अरूलाई नराम्रो गरेर आफू चाहिँ राम्रो बन्न खोज्छ किन भन्दा उसले त्यो थाहा छैन कि म पनि एक दिन मर्नुपर्छ भने त्यस्तो श्रद्धा त्यो खालको चाहिँ उसले तिरत्नको श्रद्धा पनि छैन र अनि त्यो त्यो खालको एउटा साक्षात्कार पनि छैन त्यसले गर्दा हामी ठुल्ठुलो गल्ती किन गर्छौँ त भन्दाखेरि यो अनित्यको ज्ञानलाई नबुझेर होइन हो भन्छ यदि तपाईँले छो भित्र अनि त्यो अनित्यको त्यो श्रद्धालाई सदा अडिगमा राख्नुको लागि चाहिँ के हुनुपर्छ भनेदेखि चाहिँ तपाईँले अनित्यको भावना सदा स्मृतिमा राख्नुपर्छ अरे अनि त्यही कारणले चाहिँ हामीले अनित्यको भावना गर्नु पनि एकदम आवश्यकता छ अरे है अनि मिता भए धजुर्ने कवश्य पाला तिमीले के थुन्मुङ्गी मोन्डो सिबोध
शिवले चावासन जे अनि यो मितत्व भनेको चाहिँ अनित्य भावना र अघि हामीले 18 लक्षणले युक्त भएको मानव जीवन भनेको नि के हो त भन्दा यो चाहिँ थुन्मङ्गी मुण्डको प्रथम अभ्यास हो थुन्मङ्गी मुण्ड भने लामरले पुग बस्दैखेरि यो चाहिँ यो यो अघिको भावनाहरु चाहिँ यतिकै बसेर भावना गर्ने गुबा भित्र पनि यो थुन्मङ्गी मुण्डमा चाहिँ भोग्नु पर्ने त्यस्तो हो यो चाहिँ माइन्ड ट्रेनिङ हो के ट्रेनिङ मनलाई एकदम तालिम दिएको थियो अनि मेरो जीवन यो क्षण सम्पत्तिले युक्त भएको मानव जीवन उच्च भन्छ त्यसमा भावना गरे है त्यो चाहिँ चारवटा उसमा चाहिँ चारवटा चाहिँ पूर्वगत अभ्यासमा चाहिँ त्यो चाहिँ भावना गरेर मात्र बस्ने हो त्यहाँ ढोक्नु पर्ने मेन्डल चढाउनु यो चाहिँ किन भन्दा यो थुन्मङ्गी मुण्डो सबैले गर्ने मिल्ने है यो चाहिँ अब त्यस भए धम्बो थुम्मर घुम जाने त्यस भए कसरी घुम गर्ने हैन अब तपाईले सामान्य पूर्वगत अभ्यासले कसरी तपाईले ध्यान गर्ने त भन्दाखेरि चाहिँ मिकुम बेने के तुमा के बेस धवा के तो चरवा चुदें के बिले इसी के नोबर जी बच्चे दे क्या फ्लावर दे नेबर कवे के जे संभा दे सुने के चाहिए कसरी भावन करने बने के ओहो यो मानव जीवन बने के चाहिए अजी को बने स्तो है ना धवा के बने चुरी डाय बच्चा मो नरक मा नजन मेरा प्रेत मा नजन मेरा पशु मा नजन मेरा लालो मा नजन मेरा है ना अनि त्यसपछि चाहिँ विभिन्न त्यो आठवटा चाहिँ लक्ष्य दिएको अनि थाक युल थाको लालो होइन साङ्गी तुम्ब कुप भन्ने यो त्यस्तो लाटो नभएर भगवान् बुद्ध नभएको नभएर अनि के अरे थाको लालो भनेको चाहिँ थाकोमा नजन्मेर लक्ष्यमु लक्ष्यमु भनेको चाहिँ देवमा नजन्मेर नरक प्रेत पशुमा पनि नजन्मेर म मान्छे भएर जन्मेको छ है भनेर आफूले एकदम गर्व गर्ने यो भावन गर्ने है गर्व गर्ने त्यसपछि के हो त भन्दा ओहो यो त एकदम त्यो मात्र होइन 10 लक्षणले पनि मैले युक्त भएको मानव जीवन पाएको छ यो चाहिँ के छ त भन्दाखेरि मिलै हिसी के नको रिवर्सेले क्या भनेको चाहिँ यो चिन्तामणि रत्न भन्दा पनि ठुलो छ है भनेर मेरो जीवन भनेको यो चिन्तामणि रत्न भन्ने पनि महान छ भनेर आफैले गर्व गर्नुपर्छ भावना गर्नु किनभने चिन्तामणि रत्न त तपाईँ भएको महत्त्व हुन्छ नि होइन तपाईँ भएन भने चिन्तामणि पैसाको लाख लाख करोडौँ के अर्थ हुन्छ त तपाईँको जुनी छैन भने यत्रो सुनको डल्लो भयो भने के अर्थ लाग्छ लाग्दैन नि होइन अर्थ लागेन त्यही कारणले त्यो सुनको डल्लो त्यो हिरा मोतीको भन्दा डल्लो भयो भने यो चाहिँ डल्लो चाहिँ सबैभन्दा ठुलो हो है किन भन्दा त्यो हिरा मोती पनि यदि यो जीवन छैन भने त्यसको पनि अर्थ छैन त्यही कारणले त्यो डायमन्ड हिसिन गिन्नुहरू भनेको चाहिँ चिन्ता पनि रत्न भन्दा पनि यो मानव जीवन तपाईँको जिन्दगी चाहिँ सबैभन्दा ठुलो हो भन्छ है र चाहिँ पैसासँग तुलना गर्ने पैसा त तपाईँ हामीले यो जीवन भए बनाउने हो नि त्यो रत्न त हामीले जीवन छ भने त्यसले प्राप्त गर्न सक्छ नि जीवनै छैन भने तपाईँले त्यो अरूको चिज के पनि अर्थ त्यही कारणले हिसिन के नर्भ भनेको चाहिँ यो चिन्तामणि रत्न भन्दा पनि एकदम ठुलो छ है भनेको त्यसै कारणले के हो त दि नेभर कभर सम्पत्ति भनेको यो मैले अहिले मैले यो मानव जीवन प्राप्त गरेको छ यो धेरै कठिनाइ छ यो धेरै दुर्लभ छ है भनेर तपाईँले एकदम सम्भव भनेको त्यसको तपाईँले के अरे भावना गर्नु है तपाईँले साक्षी गर्नु एकदम त्यसमा भावना बस्नुपर्छ त्यो मुन्डो गर्ने बेलामा अनि यो मान्छे मेरो जीवन भनेको यो हिरामती भन्दा पनि यो चिन्तामणि रत्न भन्दा पनि धेरै छ यो चिन्तामणि रत्न भन्दा पनि मैले यो महत्त्वपूर्ण मैले यो मानव जीवन प्राप्त गरेको छ यो प्राप्त गर्नु चाहिँ यो सजिलै छैन यो नेभर कवा भनेको यो प्राप्त गर्न चाहिँ धेरै कठिनाइ छ भने है यसको उदाहरण धेरै दिएको छ होइन दिउँसोको तारा देख्नु सराह भनेको छ होइन कोहीले चाहिँ अब चन चाहिँ सुख भित्तामा छर्काइदियो भने त्यो भित्तामा चाहिँ त्यो हुन्छ नि त्यो चना छर्काएर त्यहाँ अडेर त्यो उम्रिन सक्छ सक्न उम्रिन सक्ला तर यो मान्छेको जुनी पाउन त्यति सजिलो छैन भन्ने धेरै दिएको छ उदाहरणहरू होइन तर यो के हो त एकदम नेपाल भनेको यो प्राप्त गर्नु चाहिँ धेरै कठिनाइ छ है यो धेरै पुण्यले प्राप्त हुन्छ भन्छ हाम्रो मानव जीवन भनेको है त्यही कारणले नेपाल कवेजसम्म भनेको यो मान्छेको जुनी यतिकै पाप होइन यो एकदम महत्त्वपूर्ण छ भनेर त्यसमा तपाईँले भावना गर्नु है तपाईँले चिन्तन गर्नु चिन्त होइन चिन्तन गर्नु है भावन गर्नु अनि देह छटङ्गी ढुङ्गा चुसे क्या भर्सम न्याव अब अघि भने होइन न्याव भनेको मतलब छटङ्गी ढुङ्गल भनेको चाहिँ त्यहाँ चाहिँ नरक र चिसो र तातोको दुःख चाहिँ त्यो चाहिँ असीमित निरन्तर त भर्सम भनेको चाहिँ सिमन रहित हो कि आफू आगो छ दुःख होइन भएको भएको छ आए आथा उतु भने त्यस्तो नरकको दुःख चाहिँ उसले एकदम छम्यमा भनेको चाहिँ
एकछिन पखाल्न भन्ने चान्स छैन त्यहाँ त्यसरी निरन्तरता उले चाहिँ भोगिरहेको छ वो यस्तो न्यावा अनि तोकुङकी ढुङ्गा खोने जिर्बे हिता हैन त्यस्तो के रे तिर्खाएर भोकाएको हिता भनेको प्रे अनि लुन्ची मुम्बा सिएम निगो मिसेल त्यस्तो भनेको के पनि नबुझ्ने हैन नजानेको त्यस्तो लाटो हैन मूर्ख त्यस्तो के रे पशु अनि छै धर्म साचा नि ग्याछु हैन त्यस्तो यो सबै अघि मैले सबै भनिसके यो लागो अनि लक्ष्य रिङ्गो अनि साङ्गी जिक्देन टोङबा अनि कुपा यो सबै बाट मैले छुटेर म अहिले मान्छे भएको छ भनेर ओहो म मान्छे भएको छ भने त्यसको भावना गर्ने त्यसपछि के हो त भने छै जेबे निबे निबे दुई ठोक्य छै नम्बर तब सिक जेना त्यही दिन तो निको म छुटो कि मकुम मगवे बसी कोइले त्यही हो तुम सिन्दुर रबे युट्युब दिबे टोक सिम्बा तजु छिन्चे लोबा लेलो छेवा मुन धेङे बसेने पासेकी छु दोरवा श्यामवाम चिन छेन्नाम यो बताबर गिरवा तोगुम सम छेवा चंगे झिग्ने छेगा सुने छेजिन छेमिन जेबा निन्गुर त निन्दागे छेदु छेदर जेबा जे अन ठगजु किन्गी मिखोमबे गेदाङस लुइ लुङजु सोला सेन्चार छेवा मिसिसिन्दु चुबा कुञ्जु नेबा खोला न येसुङे दोङा जिजम सेगे मिटाबा थाबेपे फेन जिजम सेगे मिदेबा मिगेवा रासिकि काओ खिलाचा जिबा छेदा मिसेम्बा सिमके दम दम्बे चावा न्यम्बा लामन छुडोला दामचिक न्यम्बा तेस रिचेलु मिखोबा के जि चुटुको देनमगी क्या छुजुला मिगेस न्यसुङदु जले चावा जेबा ngar rangyu duma गोबाबा अवतम छिन्छि निजुले थाप्ला लाउने चाहिँ यसको धेरै यहाँ बताएको छ अघि भने जस्तो हैन हामी धर्म गर्न सक्ने हामीसँग यो जीवन हामीले प्राप्त गरे तापनि तर हामीमा के हुन्छ भन्दाखेरि सद्धर्म गर्नको लागि हामी कति कुराहरूबाट हामी वञ्चित भइरहेको हुन्छ हैन जस्तै कि एकदम अब त्यहाँ चाहिँ कहिले यो गर्छु भन्दाखेरि अब त्यहाँ चाहिँ तपाईँको अति अब कस्तो अब दिव्य टोपो भनेको चाहिँ अब साथीहरू हुन्छ नि अब कस्तो सङ्गतले चाहिँ कहिले कहाँ पुग्दिने होइन अब आज यो धर्म साधना गर्नु छ आज धर्म प्रवचन त्यहाँ जानको लागि दिव्य टोपो भन्छ दिव्य टोपो भनेको अब अलिकति अधर्म साथीहरू सङ्गतले हो त्यस्तोहरूले चाहिँ तपाईँले अर्कै ठाउँमा पुऱ्याइदिने त्यस्तो त्यस्तो होइन ढुङ्गा सिन्दो राख्ने टोपो भनेको चाहिँ ढुङ्गा भनेको पञ्च बिग्ले अति पानी उम्ले जस्तो अब हुन्छ नि उम्लिरहेको त्यस्तो बिगले रागले मुहले इसले त्यस्तोहरूले गर्दाखेरि होइन अब तर्चै छिन्चे लोगो भनेको चाहिँ उल्टो अब आचरण व्यवहारहरूले गर्दा होइन उल्टो दृष्टिहरूमा त्यस्तोहरूले गर्दाखेरि लेलो छ भने अति अल्छी बन्ने पनि हामीले धर्म गर्न सक्दैन म लेङ्गे भनेको चाहिँ पहिलेको पूर्वजन्म जुनीको नराम्रो कर्मको कारणले गर्दा सेले वार्षिक इच्छा दल होइन त्यसको वार्षिकको कारणले पहिलेको जुनीको राम्रो अपुण राम्रो पुण्य नगरेको कारणले अहिले पनि पुण्य गर्न चाहिँ त्यो मौका पाउँदैन हो त्यस्तोहरू भनेको है त्यसले गर्दाखेरि चाहिँ धेरै किसिमबाट चाहिँ हामीले स्याउँ चाहिँ छेन यो पो तपाईँ के भयो अब भनौँ न होइन स्याउँ भनेको चाहिँ ए म त अरूको उसमा चाहिँ हामी चाहिँ जस्तै कि रागद्वेष मोहको वशमा परेर होइन लोभको वशमा परेर सांसारिक भोग विलासको वशमा परेर अनि घर धर्म चाहिँ हामीले यो पो भनेको चाहिँ हामी नपरो जस्तो भने जिन्दगीभरि चाहिँ सम्पत्तिको हामी चाहिँ नोकर जस्तो त्यसलाई जमाउने जमाउने त्यसलाई पुऱ्यायो पुऱ्यायो थुपार गऱ्यो आखिरमा त्यो लाने पनि के भन्यो त्यस्तो टाइपको योगको भने चाहिँ नोकर जस्तो के हो त्यस्तो चाहिँ त्यस्तो बनाइदिने अनि तपाईँको तो गए सम छिवा चम्के झिग्ने छेद सुन्ने छिमी चेप भनेको चाहिँ अब धर्म गरेपछि तो गए भनेको चाहिँ अब घाँस बाँसको लागि मात्रै भए जस्तो मात्रै लागि होइन अनि ओहो म त मर्नु छ भनेर मात्रै हामीले धर्म गर्ने जस्तो होइन त्यस्तो मात्रै छोलो सुन्ने छि छिमिन चेक भने चाहिँ धर्म गरेको जस्तो ओहो म त भोलि मर्छ फेरि ओहो धर्म गरेन भनेर धर्म गरेको जस्तो तर चाहिँ गराए चाहिँ फेरि छुमिन भनेको चाहिँ अधर्म गरिरहेको हो यस्तो कार्य नियन्त्र धन्यन्दगी छोटो छेन्द्र चेप भने चाहिँ एकदम हुन्छ नि कृतिमानीको लागि होइन फेमसको लागि होइन ओ फलाना त यो गुम्बाको मान्छे रहेछ भन्नको लागि धर्म गरे जस्तो लागि मात्रै हो यस्तो पनि नियन्त्रक भनेको चाहिँ खास फेमस हुन्छ नि ओ फेमस होस् यस्तो कृतिमानी होस् सबैले मेरो जय जय गरोस् भनेर हो नियन्त्र धन्यन्दक भने चाहिँ सत्कारको लागि प्रचार प्रसारको लागि हो यस्तोको लागि धर्म गरेको चाहिँ त्यो पनि राम्रो होइन है अनि लुई लुङ चाहिँ सबलाई सिन्चक छ भने अर्को फेरि के भन्नु भन्दा लुई भनेको हाम्रो शरीर
हाम्रो यो देह मानव जीवनको लागि लोङजुइस भनेको चाहिँ घाँस बास कपासको लागि जीवन सम्पन्नताको बनाउनको लागि चाहिँ सेन्छक छ भनेको अति लोभी भएर सेन्छक भनेको अति आसक्त भएर छ भनेको यति महाआसक्त भएर अति अट्याचमेन्ट हो त्यसरी मी मिसिसिसु चुप कुनचो गेम्बा मान्छेको एकदम त्यो बानी व्यवहार पनि अति चुप भनेको अति हुन्छ नि नराम्रो हैन एकदम शब्दहरु एकदम नराम्रो बोल्ने त्यस्तो बानी व्यवहार नराम्रो कुनचो गेम्बा भनेको चाहिँ उसको चुएलम भन्छ नि अब आचार पनि अति गेम्बा भनेको नराम्रो आचार व्यवहार गर्दा खरवा भन्ने सुन के तुमले जिसम से गर्ने काम हो खरवा फेरि खरवा भन्ने सुन भनेको चाहिँ संसार यस्तो दुःख चाहिँ भन्नु यनसँगै दुमल भनेको त्रिनगरको दुःख यस्तो छ अघि भने त्रिनगर प्रेत पशु नरक हैन प्रेतमा चाहिँ खानेर पिउन नपर्नेको दुःख नपाउनेको दुःख पशुमा चाहिँ ढिङ्गो कि बोल्न नपाउने विवेक थाहा नहुने दुःख हैन नरकमा चाहिँ चिसो र तातोको दुःख छ हैन खोर भनेको यो संसारमा संसारिक दुःख र त्रिनगरको दुःख चाहिँ जीव चाहिँ मिटा भनेको त्यसले जति चोटी भने पनि जति चोटी वर्णन गरे पनि उल्लाई डर तनासै नहुने हो त्यस्तो बात पनि हामी चाहिँ राम्रो भन्छ हो जिजम सेक्यम मिटाउ भने चाहिँ जति भने पनि संसारको दुःखको बारेमा भन्नुस् कि त्रिनगरको वर्णन गर्नुस् कि जेसुए गर्नुस् तर उसमा चाहिँ मिटाउ भनेको उलाई कुनै त्यो खालको चाहिँ त्रास पनि हुँदैन रे थामे के जिजम सेक्यम मिदेव भन्यो थामे भने मुक्तिको मार्ग जति चोटी फेर भनेको त्यसको फाइदाको विषयमा धर्मको गरे पनि यस्तो फाइदा हुन्छ हैन अब मुक्तिको लागि यस्तो पुण्य गरे पनि यस्तो हुन्छ भने उसले जति वर्णन गरे पनि त्यो धर्मप्रति उसलाई निदेव भनेको श्रद्धा जाग्दैन है हो अनि के अरे निदेव भसिङ्गी कह भनेको अनि अपुण्य र पाप गर्नको पाप गर्नको लागि चाहिँ भसिङ्गी कह भनेको पाप कर्म भनेपछि ऊ प्राकृतिक उसको स्वभावले नै फेरि एकदम खुसी भएर जाने कि उसलाई नराम्रो गर्नु भनेको अब आज चाहिँ यस्तो गरौँ भनेपछि ए लो भने खुसी भइरहेको छ कि त्यस्तोमा चाहिँ भनौँ न है मतलब निगेऊ होला रङसिङ्गी गाउँ भनेको चाहिँ निगेऊ भनेको चाहिँ अपुण्य कर्म गर्नको लागि पाप कर्म गर्नको लागि चाहिँ ऊ चाहिँ के हो त रङसिङ्गी मिग रङसिङ्गी गाउँ भनेको चाहिँ ऊ उसको स्वभावले चाहिँ एकदम खुसी भइरहेको छ त्यस्तो मान्छे चाहिँ जो चाहिँ अलिकति पाप भएको हुन्छ नि हामी पुण्य नभएको मान्छे चाहिँ अनि पाप गर्नु पऱ्यो निगेऊ भनेको चाहिँ अशुद्ध कर्मको लागि चाहिँ ऊ रङसिङ्गी गाउँ भनेको ऊ प्राकृतिक उसको स्वभावले नै ऊ खुसी भएर जान्छ अरे पाप गरौँ भने चाहिँ यस्तो मारौँ काटौँ लुटौँ डाँडौँ खुसी भएर एकदम ऊ त ह्याप्पी भएर लागि पर्ने हुन्छ अरे कि कोही खिल चाह जिन्दर छिल मिसिमा भनेको खिल भनेको चाहिँ खि भनेको कुकुर अब कोही कोही मान्छेले चाहिँ खिल चा चा भनेको थाहा छ तपाईँलाई चा भनेको घाँसकै घाँस कुकुरको अगाडि घाँस लाग्यो भने कुकुरले खान्छ अब कोही कोही मूर्ख मान्छेहरूलाई चाहिँ नबुझ्ने मान्छेलाई चाहिँ धर्म भनेको चाहिँ कुकुरको एकदम हरियो घाँस राखेको जस्तो हो क्या त्यो धर्म चाहिँ उसले दिनभर राखेर उसले खाँदैन त्यो कुकुरले खान्छ त्यो घाँस खाँदैन हो यहाँ के हुन्छ नि खिल चा जिम्मा छेल मिसिम भनेको चाहिँ त्यो घाँस जतिसुकै राम्रो होस् त्यो कुकुरले घाँस दिएको जस्तो हो अरे त्यो कुकुरले घाँस खाँदैन हो त्यस्तै नै त्यो अपुण्य नभएको मान्छेलाई अपुण्य अपुण्य मान्छेलाई जति सुकै रिम्पोर्चे नै औदारी या गुरु रिम्पोर्चे नै प्रकट भएर जति सुकै धर्म देशन गरोस् त्यसले कुकुरलाई घाँस दिएको जस्तो मात्रै हो अरे जति सुकै भने पनि उसको मिसेमा भनेको उसले भावनामा उतार्न सक्ने उसको मनले चेतनामा उसले आउँदैन अरे मिसेमा भनेको उसले त्यो भावना गर्दैन त्यो धर्म विषयमा उसले चासो दिँदैन भनेको हो खिल सर जिम्बा त छेल मिसेमा भने चाहिँ कुकुरले घाँस दिएको जस्तो हो अरे है मूर्ख मान्छेहरूलाई धर्म सुनाउनु सेम्य त धुम्बे चौ क्याम्बा होइन सेम्य भनेको बोधिसित उत्पादन गराउनु धुम्बे चौ भनेको त्यसको चाहिँ मूल शिलहरूलाई चाहिँ अब भङ्ग हुनु होइन लामा त छेटोकलाई धम्छिक न्याम्बाले आफ्नो चौवाई लामा गुरु आफ्नो गुरु भनेको के हो होइन छेटोक भनेको आफ्नो धर्म साथी होइन अब धर्ममित्र भनेको के हो भनेको त्यस्तो धम्छिक भनेको त्यो चाहिँ नियमबाट उल्लङ्घन हुनु हो त्यो यो पनि के हो त भन्दा रिक्षे थियो रिक्षे लो मिखो भए चाहिँ छिटो बतेन के क्या छिटोलाई बिकेस हेर्छौँ त टोए चौ चेप यो यो सबैले के गर्छ भन्दा चाहिँ यो सबैले हामीले चाहिँ यसले चाहिँ त्रिनर्गमा प्रदान हुने कर्म गर्छ र यस्तो कुराहरू त्यसले गर्दा चाहिँ झवा चेप नै झुल धुमा कोबालाई खवा धुम त्यही कारणले यो सबैबाट चाहिँ हामी मुक्ति हुनुपर्छ भन्छ है त्यसले गर्दा चाहिँ निखोमा खेल लाउँछौँ भिडियो रिङ गर्छ नि थोप
Ani tawa loba tawa mati si gyalden gi gor shukari legi pamabo aina tawa loba mani uldo dristi ma mozai kyo songa zai maile face gondo no baraga gyalden gi gor shukari ko mo bagwan ko dago zun wango sasan sa wango bades ma mo maile lagi gosu ra maile tamalo mani ko zai maile legi tamalo mani maile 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 kisto narako mahapaba ko digo ro bari ko zai na tili gada zai ni kunju sumla gitse ba deba te Rangjuranas, tegalnya, yo pancu gunle yukta bego gunjeng, kami ma yo jeng sempurnaunya gunor, jikden kam, dumacak sing, siya sanjela, len re samyang jen kawala, tare sanje sya jatuba jen, ani, tuju caso, lebe, tagaran dime, on tagaran dime jen tuju, ani, rang sanje sub jen, ani apa puni, Bhagwan Buddha sya jatuba Buddha omu bago belama जन्मलिनु पाएको छ हैन रंगसंगे संगे सो जनयम छु मिसुङबाला दारे ग्यावदे तम्बे छु सबके सो हैन अहिले म भगवान बुद्ध जन्मिन मात्र हैन भगवान बुद्धले धर्म देशिन दिइराख्नु भएको बेलामा म समयमा जन्मिएको छु देङा नम मनु भर्ने अनि दे त्यो टेम्पा चाहिँ भगवान बुद्धको शासन चाहिँ मनुपर भनेको चाहिँ त्यो चाहिँ बुद्ध भगवानको शासन चाहिँ नुप्सी नगरेर त्यो चाहिँ हराएर नगएर अहिले सम्म रहिरहेको छ aina kesemua ini mau ikutam garba cuchu tempat ini Yesus juba mang ani yo Bhagwan Buddha ko sasan mas semua ini prani orang cie lagi berlego dehre bandar dehre cie kesemua seron kamar mengajar lego cah cawto mah ani simpi sendal naga suge cie ngejungan dehre cie cie namba ningzebe sebo yuze terawa sok cie tungi soi mipong bades Shenjurnga chi tumbe chowa chuna yang den sone chi ogi bane so ani esere chi panchagun ahuma panchagun arma hunu pani panchagun ra ashtagunle yukta bhayeko manav jivan paeko chha maile chi dharma garne ma yogya patra chhu bhanera chi tapai hamile chi esere chi ke le phunmogi mondo bhanera chi tyo sadhana garne bela chi hamile tesari chi hamile abhyas garnu parcha bhanera chi ani tespachi ke huda bhandakheri ogi bane so Mundo moni gaji kewala moni giri mun jo moni gaji agari ko abiasi mun moni bagari jo moni gaji jami moni orto bujinsa mundo moni gaji purba gata abiasi tiswai mundo maka jono mundo unsa moni giri mundo ma di prakarko mundo unsa tiswai mundo di prakarko mundo maki ono na tunmangi mundo na tunmang maime mundo bancai ani amro nepari ma samani purba gata abiasi ra a samani purba gata abiasi त्यसैले सामान्य पूर्वगत अभ्यास भनेको के हो त भन्दा दिदी 18 लक्ष्यले युक्त भएको मानव जीवन प्राप्त हुनु चाहिँ एकदम कठिनाई छ भनेको दर्जनले प्रकाव भनेको चाहिँ यो मानव जीवनको महत्त्वलाई मनन गर्ने अनि दोस्रोमा के हो त भन्दा मानव जीवन महत्त्वपूर्ण छ तर यो क्षण भंगुर छ यो जहिले पनि यो जहिले पनि नाश हुन सक्छ यो मानव जीवन हामी अहिले यहाँ छ हामी यहाँ छ न भरे जाँदा जाँदै मर्न सक्छ कि हैन हामी न भोलि मर्न सक्छ कि भोलि छ पर्सि हुन सक्दैन होला सायद यो वर्ष छ अर्को वर्ष न हामी मरिसके हुन्छ कि भनेर यो संसार अनित्य छ भनेर दोस्रो नम्बरमा मानव जीवन महत्त्वपूर्ण छ फेरि यो अनित्य छ भनेर अनित्यको भाव र तेस्रो विधि के हो त भन्दा संसार सबै कर्म र हेतु फलले चलेको छ भनेर जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ त्यसैकारण पाप कर्म गर्नु हुँदैन सत्कर्म गर्नुपर्छ र भनेर कर्मको भावन गर्नु त्यसपछि चाहिँ यो संसारमा जहाँ जन्मे पनि यो संसारमा अमेरिकामा जन्मे पनि नेपालमा जन्मे पनि चन्द्रलोकमा गएर जन्मे पनि यो जहाँ जन्मे पनि मनको दुःख चाहिँ
जैको त्यही हुन्छ त्यसले गर्दा के हो त भन्दा यो संसारमा जहाँ जन्मे पनि के छ त यो संसारिक दोष भनेको जहाँ जन्मे पनि दुखै दुख छ यो दुखै दुखको संसार भएको कारणले यहाँबाट म मुक्ति हुन पर्छ भनेर चाहिँ यो चार प्रकारको हामी के रे थुम मुनि हुन भने चाहिँ यो सामान्य पूर्वगत अभ्यास हो अनि यसरी हामीले यो चाहिँ तपाईहरुले दैनिक रूपमा पनि तपाईहरुले गर्न सकिन्छ है यो अभ्यास चाहिँ तपाईहरुले अब मुन्डो नगरे पनि यो थुनमुङ्गी मुन्डो भने चाहिँ यो लोदोक नम्बसी पनि भन्छ होलाई अनि यसको चाहिँ अभ्यास गर्न सक्यो भने यसले के फाइदा हुन्छ भनेखेरि तपाईलाई लोछु सुधो भनेको चाहिँ तपाईको मनलाई तपाईको विचारलाई यसले धर्मको द्वारले यसले प्रवेश गराउँछ यो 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 साधन गरे भने हैन मानव जीवनको विषयमा नेपरकावा हो यो चाहिँ दुर्लभ महान मानव जीवन हो यो चिन्तामणि भन्दा पनि महत्त्वपूर्ण छ भनेर त्यसमा तपाईले ध्यान गरे भने त्यसमा तपाईले एकदम भावना गरे भने त्यसपछि झन्झन तपाईले जीवनको विषयमा एकदम महत्त्व बढ्दै जान्छ त्यसपछि अनित्य हो भनेर झन् भएपछि झन् ओहो म त एकदिन मर्छ भनेर तपाई एकदम आफ्नो कर्मप्रति विश्वास जागिरहन्छ त्यसपछि संसारमा चाहिँ भनेको चाहिँ तपाईको ढोक्ने अब त्यो ढोक्ने बेलामा चाहिँ अब ढोक्ने बेलामा चाहिँ तपाईले अब गुरुसँग सिक्नु पर्छ त्यो चाहिँ हैन ढोक्ने यतिकै ढोगेर पनि भएन अब त्यो क्याप्टन अब तपाईले अब म चाहिँ मुन्डो बस्ने भनेपछि अनि गुरुहरुले चाहिँ अहिले समय अनुसार जस्तै यहाँ सिद्ध गुम्बा पनि वर्षै पछि गर्नु हुन्छ हैन तपाईले 1 लाख भन्न नसकि पनि 10,000 हैन 20,000 मा पनि गर्ने गरिन्छ त्यो प्र्याक्टिसको लागि जस्तै अस्ति त्यहाँ सेरोगुममा पनि गर्नु भएको थियो नि हैन उता गुरु आउनु भएर हो त्यो मुन्डो प्र्याक्टिस गर्ने यो चाहिँ पूर्वगत अभ्यास यो बेस चाहिन्छ हामीले यो यो गरेन भने फेरि हामी प्रवचन मात्रै सुन्ने हिँड्ने न्युग्ने व्रत मात्रै बस्ने फेरि आफ्नो दैनिक गर्ने साधन चाहिँ कुन दवता भन्दाखेरि फेरि हामी कुन हो थाहै हुँदैन हामीलाई त्यसले गर्दा चाहिँ यो पूर्वगत अभ्यास चाहिँ तपाईहरुले गर्न सक्नु एकदम राम्रो छ यो चाहिँ गर्नुस् म गर्छु गर्नु भन्छु तपाईहरुले किनभने तपाई आफू पाक्नु पर्यो नि हैन आफू चाहिँ फेरि आफू पाक्नु पर्यो आफू चाहिँ एउटा पात्र त हुनु पर्यो नि हो त्यसको लागि चाहिँ तपाईले यो मुन्डो गर्न एकदम राम्रो छ अनि जब तपाईले अघि भनेछौ त्यो चारवटा गुणले तपाईले सबै बुझ्न सकेपछि अनि तपाईमा के भन्ने कुरा जान्छ नि बुझ्छ नि अनि त्यसपछि तपाईले अब त्यसपछि धर्म कसरी गर्ने त भनेर चाहिँ अब धर्म गर्ने तरिका चाहिँ अब त्यसपछि क्याप्टनले सुरु हुन्छ क्याप्टन अनि चाहिँ क्याप्टन भनेपछि अनि हामी शरण गमनमा जाने अनि शरण गमनमा जाँदा चाहिँ अनि तपाईले गुरुसँग त्यसको लिएर अनि कसरी गर्ने गुरु भनेर गुरुसँग त्यो छोक्सिङको थाङ्गाहरू किनेर त्यो थाङ्गा राखेर छोपा नदुनहरू छम्सी गरेर अनि त्यसपछि तपाईले दैनिक चाहिँ ढोक्ने हैन घरमै मुन्डो पनि तपाईले गर्न सक्छ घरमा लासामहरू छोसम छ भने तर त्यो गरिन्जेल एक दुई घण्टाको समयमा चाहिँ तपाईँ कोहीसँग बोल्न मिल्दैन होइन त्यो गरिन्जेल अनि तपाईँले गरेर त्यो थुन ढोची गरिसकेपछि तपाईँ नर्मली तपाईँले गर्न सकिन्छ है सक्छ भने आज गुम्बामै गरेको राम्रो सबैभन्दा राम्रो चाहिँ त्यो चाहिँ गुरु लामाहरूले चाहिँ अब यो गुम्बामा गर्दा चाहिँ 5-6 महिना लाग्छ मुन्डोहरू है तपाईँहरू अब बस्ने मन छ भने पनि अब तपाईँहरू बस्नु सक्नुहुन्छ है बस्नु राम्रो हो अथवा तपाईँहरूले ठाउँ खोजेर गुरु हामी अब गुरुहरूले ठिसी गरेपछि तपाईँहरूले ठाउँ आफै खोजेर बस्न पनि सक्छ मुन्डो गरेको छैन मुन्डो चाहिँ एकदम महत्त्वपूर्ण छ मर्नुभन्दा अगाडि एकचोटि मुन्डो चाहिँ गर्न सक्यो धेरै राम्रो अनि मात्रै हामी पक्का हुने भयो कि अनि मात्रै पाक्ने हुने भयो है मुन्डो भनेको अनि क्याप्टो चाहिँ अनि त्यसपछि अनि ढोक्ने अनि त्यो के अरे 1,00,000 ढोक्ने होइन त्यो त्यसरी चाहिँ हामी क्याप्टो गऱ्यो त्यसपछि अनि शरण गमनमा गइसकेपछि अनि त्यसपछि दोस्रोमा के गर्छ भन्दा हामीले भिटिभ चम्बै भिज्ञा भने चाहिँ अनि हाम्रो जीवनमा अनि हामीले हाम्रो अशुद्धहरू हुन्छ हामीसँग होइन त्यो गन्धहरू हुन्छ पापहरू हुन्छ हामीसँग दोषहरू हुन्छ हामीले जीवनमा बाँचुन्जेल होइन जानी नजानी
होइन ठुलो सानो अकुशल कर्महरू हामीले गरेको छ हो यो अकुशल कर्मलाई यो पापलाई शोधन चाहिँ केले गर्ने त भनेकी अनि त्यसपछि ओम वज्रसतो भनेर ध्वनिसम्म गुणगान एकलाज जप्ने ओम वज्रसतो समयमनो बलाय वज्रसतो दिनवति सुजित मे वज्रसतो गर्ने वज्रसतो गर्ने मन हुन्छ हैन त्यो चाहिँ एकलाज जति जप्ने अनि त्यो त्यो एकलाज जपेपछि अनि त्यसपछि त्यसले चाहिँ के गर्यो भनेकी डिडिप जप भन्छ डिडिप भनेको चाहिँ हाम्रो जीवनमा हामीले गरेको पापलाई शोधन गर्ने जप भनेको त्यसले पखाल्ने काम गर्छ त्यो मन्त्रले चाहिँ अनि त्यो बेलामा फर्स्टमा चाहिँ पहिलो नम्बर चाहिँ दुःख हुन्छ अलि दुःख पर्छ नि हैन अलिकति छाक गर्न पर्छ अलि बुढाबुढीले हेरे गाह्रो हुन्छ तर तपाईहरु छाक गर्न सक्दैन भने त्यो शब्द मात्रै पनि पढ्न पनि हुन्छ तपाईहरु बसेर पढेर शब्द मात्रै के हामीले हुन्छ नि त्यो ग्याब्ने दम्मा नम्मा के हुन्छ नि त्यो ढोक्ने चाहिँ छिक मात्रै एकलाग जुरी गर्दा पनि हुन्छ है त्यो ढोक्न नसक्नेहरुले अनि त्यसरी गर्यो दोस्रो नम्बरमा अनि के रे डिडिप त्यो पापलाई शोधन गर्ने चाँसी गर्ने अनि डिडिप जप्ने हिगे हिगेले चाहिँ त्यो मन्त्रले के गर्छ भन्दाखेरि अनि त्यो मन्त्र जप्ने बेला फेरि के हो त भन्दा त्यो मन्त्र जप्दा पनि फेरि तपाईँले गुरुसँग सिक्नु पनि हुन्छ होइन त्यो धैर्य सम्भालले चाहिँ आफ्नो शिरमा अब मिग भर घुम्सी गरेर अनि त्यसपछि तपाईँले होइन त्यहाँ अब सबै छ यो क्रमबद्ध रूपमा अब लिने बेला मात्रै त्यो चाहिँ तपाईँलाई अनि सर्लक्क गुरुले सिकाउँछ यो यो घुम्सी गर्ने यो यो तपाईँलाई चाहिँ के अरे त्यो मिग भर गर्ने त्यसपछि त्यो यो यो भिजुलाइज गरेपछि अनि तपाईँले यो मन्त्र जप्नेले यो सम्झिनुपर्छ भनेर गुरुले सबै सिकाउँछ अनि त्यो डिडिप जप सिकाउने त्यसपछि अनि तेस्रोमा जाने मेन्डल मन्डल हुन्छ नि सहजीपछि जुन चाहिँ मेन्डल होइन त्यो मेन्डल चाहिँ एक लाखचोटि चढाउने त्यो चाहिँ के को लागि चढाउनु भन्दाखेरि छोप्नी भनेको चाहिँ दुई सम्भारालाई पूर्णता गर्नको लागि है फेरि हामी बुद्ध त प्राप्त गर्नको लागि चाहिँ हामीसँग सम्भारा भएन भने पुण्य भएन भने हामी बुद्ध त प्राप्त गर्न सक्दैन भन्छ हामी अघिको चाहिँ थाल पखालेको जस्तो हो फोहोर थाललाई अब थाल सफा गरेपछि अब त्यो थालमा चाहिँ खानेकुरा राखेको जस्तो हो मेन्डाला चाहिँ टक्कर राखेपछि अनि अब त्यो खाएर राम्रो हुन्छ नि होइन पखालेर अब फोहोर फ्याँकाल अनि मेन्डल चाहिँ अनि छोप्ने जोप्जे मेन्डल भनेको चाहिँ दुई प्रकारको सम्भारा पुण्य सम्भारा र ज्ञान सम्भारालाई पूर्णत्व गर्नुको लागि चाहिँ अनि मेन्डल चढाउने त्यो मेन्डल चढाएर चाहिँ तपाईँले पुण्य लाभ हुन्छ मेन्डल चढाउँदा चाहिँ तपाईँले एकदम पुण्य सञ्चय हुन्छ तपाईँलाई छोप भने चाहिँ सम्भारा प्राप्त हुन्छ र त्यसपछि तपाईँको तपाईँ त्रिरत्नको शरणमा पनि गयो अनि तपाईँको पाप पनि शोधन गयो र तपाईँले दुई प्रकारको सम्भारा पनि प्राप्त भयो है पुण्य सम्भारा र ज्ञान सम्भारा पनि प्राप्त भयो अनि अन्तिममा के मागेको थियो भन्दा गुरुको योगा गुरुको झिलप अनि झिलपुलो जो भेलामै नजो भने चाहिँ चौथोमा चाहिँ के हो त भन्दा गुरुको आशीर्वाद गुरुको अधिष्ठान चाहिँ तपाईँले आफूमा ल्याउनुपर्छ गुरुको आशीर्वाद ल्याउनुको लागि चाहिँ के को योग गर्ने त भन्दाखेरि लामे नजोर भन्छ लामे नजोर भनेको गुरु योगा गर्ने है हो यसरी चारवटा यसरी चार प्रकारको अनि असामान्य पूर्वगत अभ्यास गऱ्यो भने मात्रै अनि तपाईँ हामी चाहिँ अनि त्यसपछि तपाईँले ढोल्मको अब तपाईँले आफ्नो हितमा अनुसार तपाईँले आफ्नो इष्टदेव अनुसार तपाईँको आफ्नो चोइसले के कोहीले चाहिँ म चाहिँ धर्जे फकमा बजरेलीको साधना गर्छु भन्ने हुन्छ होइन कोहीले म ताराको साधन गर्नु गर्छु भन्ने हुन्छ कोही म गुरुले बजेको साधन गर्नु गर्छु भन्छ कोहीले म झम्ब्याङको साधन गर्ने भन्ने हुन्छ कोही म लोकेश्वरको साधन गर्ने भन्छ मान्छे बिचको आफ्नो फरक हुन्छ इष्टदेवहरू अनि कोहीले चाहिँ म यो गर्छु त्यो गर्छु अनि त्यसपछि अनि तपाईँ म चाहिँ कोही चाहिँ मान्छे लग्न म चाहिँ चोइको मात्रै अभ्यास गर्छु भने चोइ मात्रै बजाइदिन्छु नि कोही चाहिँ हो आफ्नो चोइस अनुसार अनि त्यसपछि तपाईँले जुनै पनि गर्न मिल्ने भयो कि तर त्यसको लागि के गर्नु पऱ्यो तपाईँले मुन्डो चाहिँ गर्नु पऱ्यो तलको कुरा चाहिँ त्यो जप भने नि कि जप छैन भने एकैचोटि म पाँच तल माथि ढलान गर्छु भने त भएन जप त चाहिँ जप चाहिँ त्यो मुन्डो हो त्यो मुन्डो सम्पन्न भएपछि अनि तपाईँले ताराको साधन गरे पनि भयो अनि लोकेश्वरको साधना गरे पनि भयो होइन अनि त्यसपछि मन्जुश्रीको साधना गरे पनि भयो भजरयोगिनीको साधना गरे पनि महाकल जे गरे पनि भयो अनि मात्रै तपाईँमा झिल्ला हुने भयो कि अनि मात्रै तपाईँमा आशीर्वाद पूर्ण हुने भयो होइन भने फेरि हामीले यो सङ्गम भनेको यो मायाली हो जुन उच्च तन्त्रमा चाहिँ हामीले गुरुको जुन निर्देशन अनुसार मात्रै हामीले गर्नुपर्छ गुरु बिना चाहिँ हामीले कुनै पनि जप ध्यान साधना चाहिँ अलि नगर राम्रो किनभने त्यसमा आशीर्वाद हुँदैन गुरुको झिल्ला हुँदैन गुरुको निर्देशन नभएपछि गुरु छैन भने सनात भनेको चाहिँ वज्रतन्त्र वज्रयानको तन्त्रयान अभ्यासमा लामा मेहनत साङ्गे भन्छ नि साङ्गे बुद्ध गुरु छैन भने बुद्ध पनि छैन त्यही कारणले लामा साङ्गे लामा चाहिँ गुरु नै बुद्ध हो भन्छ तन्त्रको अभ्यास छ त्यही कारणले हाम्रो माइली बौद्ध धर्म के त साङ्गेलाई क्याप्सुन्छे भन्दा अगाडि के भन्छ हामीले लामालाई क्याप्सुन्छे भन्छ नि कारण के भन्छ गुरु बुद्ध भन्दा पनि गुरुलाई उच्च स्थान राख्छ त्यही कारणले गुरुहरू चाहिँ ठिमा ठुल्ठुलो ठिमा राख्छ नि हाम्रो अलिक भोट बुद्धिज्मको कारण के हो किन भन्दा गुरु गुरु नै
Buddha ho guru nai dharma guru nai sangyo hai guru nai dharma kene palo tele kene kene lama sangyo lama chue lama palo doje chan pun kije pal lama in lama na chaso ho pal tele guru bina punai pani tantra yang ko obias sadana ho gorda chen kyo odi kiti opurno chen tele kene topa yang chen guru ko nideshan ono sar gorno som mande kese jinla jiban lagi ere asik pati utan chen tele gorda chen kyo oda mande chen mundo pani chen dom moto guno bise chan mundo lai chen पूर्वगत अभ्यास है यो चाहिँ तपाईले आज चाहिँ यो दुईटा किसिमको कुरा चाहिँ लिएर गर्नुहोस् थुनमगी मन्डो त थुनमगी मन्डो है सामान्य पूर्वगत अभ्यास र असामान्य पूर्वगत अभ्यास त्यसपछि सामान्य पूर्वगत अभ्यासमा कति वटा छ चार वटा छ असामान्य पूर्वगत अभ्यासमा चाहिँ चार वटा छ त्यसपछि सामान्य पूर्वगत अभ्यासको चार वटा के हुन्छ दजर्ने गहो छोमी त लेग्युटे प्रेमिनि भनेको चाहिँ छेन सम्बन्धको मानव जीवन त्यसपछि अनित्य अनित्य भावना त्यसपछि कर्म हेतुफल र अन्तिममा के रे सांसारिक दोष भन्नु अनि फेरि असामान्य पूर्वगत अभ्यास भनेको चाहिँ क्याप्टर सेन्टे हिग्या मेन्डल लामिना जो यो चार है यसको चाहिँ अनि त्यसरी क्रम तर्मक गए भने अनि मात्रै तपाई हामी बुद्धिस्ट हो र अनि बौद्ध धर्मावलम्बीहरुले गर्नुपर्ने चाहिँ अभ्यास प्रथम अभ्यास यो है त्यसले गर्दा हामी प्रवचन सुनेर वङ थाकेर हिँडेको हामी 10 औं वर्ष भइसक्यो हैन बौद्धमा हामी भएन पहिले त 20 औं वर्ष भइसक्यो तर हामीले मोन्डो के हो भन्ने पनि बुझेको छैन अनि मोन्डोलाई चाहिँ हामीले लत्ताले हिँडेको छ जुन गर्नुपर्ने मोन्डो चाहिँ नगर्ने अनि वङ मात्र ठुल ठुल थाकेर त काम लाग्दैन फेरि मोन्डो छैन भने वङ पनि तपाईमा अर्जिनको लागि त भाडा चाहिन्छ हैन त्यो वङ त एउटा अमृत हो त्यो वङ राख्नको लागि पनि भाडा चाहियो त्यो भाडा भनेको चाहिँ यो मुन्डो बसेर मात्रै तपाईको भाडा पूर्णता हुन्छ त्यो पात्रको चाहिँ त्यसले गर्दा चाहिँ मुन्डो चाहिँ एकदम महत्त्वपूर्ण छ हाम्रो यो बौद्ध धर्मावलम्बीहरुको लागि त्यो मुन्डो चाहिँ गर्न सक्नु भन्छ त्यो चाहिँ साच्चिको आफूलाई परिपक्व बनाउने आफू भोलि मर्दै जाँदा पनि त्यो साच्चिको एउटा साधनामा आफू जान सक्ने त्यस्तो चाहिँ गर्न सके चाहिँ र भन्दै अब चाहिँ आफ्नो यो छ भन्नु छ भने मलाई नि जे छ ओले चोंदे देगे चेंगारो डोबराजे दे कांसार बोजे ग्योंबराशाजे बे चेग्यों सोमानम चेवालो लल्ला सहे लसे देस ल अब यसो गरौ अब समय पनि सक्यो तपाईहरु त्यो अघि मुन्डोको के हो भने के भूल छ सोध्नुस् है तपाईहरु ल के बुझेन भने यो मुन्डो चाहिँ एकदम कण्ठ गर्न दिनु कण्ठ गर्नु ल तपाईहरु मैले स्वयंभूको तपाईहरु चाहिँ आमाहरुले मुन्डो राखेको छ धेरैले मुन्डो गर्छियो न धेरै राम्रो है त्यसमा नबुझेको आज मैले भनेको मुन्डोको भित्रको कुराहरु नबुझेको नि सोध्नु पढ्नु पर्छ नि पढ्नु पर्छ पढ्न आएन भने अलि गाह्रो हुन्छ नेपालीमा एउटा पढेर पनि गर्न मिल्छ त्यसलाई मात्रै नेपालीमा शब्द उच्चारण गर्ने त हो नि त्यसपछि ढोग्ने मन्त्र उच्चारण गर्ने त्यो गर्ने नेपालीमा छ कि त्यो बुक छ होला है यदि सेतो घुम्बन निकालिस् ल है छ नेपालीबाट छ आज दर्जे सेम्बा घुम्जी गरौँ है ल हुन्छ आज म बजार सोध कसरी ध्यान गर्ने म सिकाइदिन्छु बजार सोध भन्छ नि बजार सोध भगवान्
gender si tujuh sahaja. Tes gom jab, jeda. Jangan kita punya ni, kalau dia jual.